ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरुं श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवंश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधार श्रीवासदि श्री गौर भक्त वृंदा। हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानंद माधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ। आजको पावन अवसरमा भगवान श्री रामचन्द्रको आविर्भावको दिवस हो। त्यसकारणले आज भक्तहरूको अनुरोधमा हामीहरू भगवान रामचन्द्रका दिव्य लीलाहरूलाई श्रवण गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि सर्वप्रथम भगवान श्री राम लक्ष्मण जानकी हनुमानजी एवं भगवान श्री राधा गोविन्द हरिजी गणिताय जगन्नाथ बलदेव सुभद्रा महारानी गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण आचार्यवृन्दहरू श्रील प्रभुपादजी र सम्पूर्ण उपस्थित भक्तवृन्दहरूसँग आशीर्वादको याचना गरेर आजको कथालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। विशेष गरी अझै अनलाइनको माध्यमबाट कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा पनि दण्डवत प्रणाम गरेर उहाँहरूसँग पनि आशीर्वादको याचना गर्छु, ताकि सही समयमा सही शब्दहरू भगवान रामचन्द्रको यशगानको लागि निस्किन सकुन्। त भगवान रामचन्द्रको लीलाहरू हामीहरू श्रवण गर्दैछौँ र यसलाई मुख्य रूपमा हामीहरूले चाहिँ श्रीमद् भागवतको आधारमा हामीहरू यो अध्ययन गर्दैछौँ। आज हामीहरू अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 9 अध्याय 11। अध्यायको नाम रहेको छ भगवान रामचन्द्रको विश्व विजय। लर्ड रामचन्द्र रुल्स द वर्ल्ड। श्लोक सङ्ख्या 23 म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ के बताइएको छ त भन्दा पुरुषो रामचरितं श्रवणैरुपधारयन् अनुशंस्य परोराजन कर्म बन्धैर्विमुच्यते। यसको ट्रान्सलेसन यस प्रकार छ, इङ्ग्लिसमा छ, म फेरि तपाईँलाई नेपालीमा सुनाउँछु। O King Parikshit, anyone who orally receives the narrations concerning the characteristics of Lord Ramchandra's pastimes will ultimately be free from the disease of envy and thus be liberated from the bondage of fruitive activities. यहाँ के बताइएको छ कि पुरुषो रामचरितम, पुरुषो रामचरितम, जुन पुरुषले भगवान रामचन्द्रको यो चरित्रलाई सुन्छ, श्रवणैर उपधारयन, उपधारयन भनेको यो श्रवणद्वारा धारणा गर्छ जसले आफ्नो हृदयमा, उसलाई के हुन्छ अरे अनिर्शंस्या परो राजन कर्मबन्धैर विमुच्यते। ऊ यो संसारमा जुन ईर्ष्या रूपी रोग जसलाई लागेको छ, जसलाई अर्काको प्रगति उन्नति देख्न नसक्ने जुन ईर्ष्याको बानी लागेको छ, त्यो ईर्ष्याबाट व्यक्ति मुक्त हुन सक्छ र उसले के हुन्छ कर्मबन्धैर विमुच्यते, कर्मबन्धनबाट मुक्त भएर ऊ भगवानको धाममा जाने पाउने मौका प्राप्त गर्दछ भनेर यो भागवतमको
स्कन्द 9 अध्याय 11 श्लोक संख्या 23बाट हामीहरूले सुन्यौँ। प्रभुपादजीको तात्पर्य अत्यन्त महत्त्वपूर्ण छ। म हजुरहरूलाई पढेर सुनाउँछु। के भन्दै हुनुहुन्छ प्रभुपादजीले, हियर इन दिस मेटेरियल वर्ल्ड एभ्रीवन इज एन्भियस अफ समवन एल्स। यस भौतिक जगतमा प्रत्येक व्यक्ति कोही न कोहीसँग ईर्ष्या गर्ने गर्दछन्। यतिसम्म कि धार्मिक जीवनमा पनि यस्तो भेटिन्छ कि एउटा भक्त यदि भक्तिमा उन्नति गर्यो भने अरू भक्तहरू उसँग ईर्ष्या गर्ने गर्दछन्। प्रभुपादजीको शब्दमा यहाँ के भन्नुहुन्छ, इभन इन रिलिजियस लाइफ इट इज समटाइम्स फाउन्ड दैट इफ वन डिभोटी हैज एडभान्स इन स्पिरिचुअल एक्टिभिटीज अदर डिभोटीज आर एनभियस अफ हिम। सच एनभियस डिभोटीज आर नट कम्प्लिटली फ्रीड फ्रम द बन्डेज अफ बर्थ एन्ड डेथ। त्यस्ता किसिमका ईर्ष्या गर्ने भक्तहरू जन्म र मृत्युको बन्धनबाट मुक्त भएका हुँदैनन्। र जबसम्म व्यक्ति यस्तो जन्म र मृत्यु बन्धनको कारणबाट मुक्त हुन सक्दैन, उसले सनातन धाममा प्रवेश गर्न पाउँदैन। अरू ईर्ष्याको कारण के हो, उसले आफूले आफूलाई डेजिग्नेसन्स अफ द बडी, शारीरिक आवरणसँग परिचय गर्छ। म यो शरीर हुँ भनेर जबसम्म परिचय गर्छ त्यस समयसम्म उसको मनमा ईर्ष्या रहन्छ। बट अ लिबरेटेड डिभोटी हैज नथिङ टु डु विथ द बडी एन्ड देयरफोर ही इज कम्प्लिटली अन द ट्रान्सेन्डेन्टल प्लेटफर्म। तर जो शुद्ध भक्त छ, जो व्यक्ति चाहिँ मुक्त आत्मा हो, उसलाई यो शरीरसँग कुनै किसिमको मतलब छैन र त्यस कारणले उसलाई यो ईर्ष्या भन्ने चिजले छुन सक्दैन। प्रभुपादजी यहाँ तात्पर्यमा बताउँदै हुनुहुन्छ। Because the devotee knows that the Lord is his supreme protector, he thinks, what harm can the so-called enemy do? किनकि भगवानको भक्त भगवानमा पूर्ण रूपले निर्भर छ, त्यस कारणले तथाकथित शत्रुले मेरो के गर्न सक्ला भन्ने विश्वास भक्तलाई हुन्छ। Thus the devotee is confident about his protection. The Lord says, ye yatha mam prapadyante tam sudaiva bhajamyaham. According to the proportion of one's surrender, I respond accordingly. भगवान श्री कृष्णले भगवत गीतामा भन्नुभएको छ, जे जथामाम प्रपद्यन्ते तामसदैव भजामि। जुन भावमा भक्तहरू मेरो शरणमा आउने गर्दछन् त्यही अनुरूप मैले उनीहरूलाई कृपा गर्ने गर्दछु। र a devotee must therefore be completely free from envy, especially from other devotees. त्यसकारणले भक्तको विशेषता हो ऊ अरू भक्तहरूबाट ईर्ष्याको भावनाबाट मुक्त हुनु पर्दछ। To envy other devotees is a great offense, a Vaishnava अपराध। अरू भक्तहरूको ईर्ष्या गर्नु भनेको के हो? ठुलो अपराध हो, जसलाई वैष्णव अपराध भनिन्छ। A devotee is constantly engaged in hearing and chanting. Shravana Kirtana is suddenly freed from the disease of envy and thus he becomes eligible to go back home, back to Godhead. भनेपछि ईर्ष्याबाट बच्ने उपाय के हो त? प्रभुपादजीले तात्पर्यको अन्तिम लाइनमा हामीलाई बताउनु भयो कि जसले हियरिङ एन्ड च्यान्टिङ श्रवण कीर्तनमा लाग्छ यो ईर्ष्याको रोगबाट मुक्त हुन सक्छ। र विशेष गरी भगवान रामचन्द्रको चरित्रको बारेमा जब हामीहरू सुन्छौँ, भगवान रामचन्द्रका भक्तहरूको बारेमा सुन्छौँ, रामचन्द्रको चरित्रमा प्रत्येक एक क्यारेक्टरमा हामीहरूले के देख्न सक्छौँ? त्यो समर्पणको भावनालाई देख्न सक्छौँ। उहाँहरूको कसैको हृदयमा पनि यो भक्तले प्रगति गर्यो मैले किन गरिनँ भन्ने भावना आउँदैन। सधैँ उहाँहरूले के हुन्छ, उसलाई बढी चाहिँ मौका दिउँ, ऊ अर्को भक्तलाई चाहिँ रामको नजिक जान दिउँ भन्ने भावना सधैँ भक्तहरूको हुने गर्दछ। त्यसकारणले त्यो श्रवण गर्दा गर्दै हाम्रो हृदयमा पनि शुद्धिकरण हुन्छ। जस्तो कि आजको श्लोकमा के बताइयो, सुखदेव गोस्वामीले परिषदलाई बताउनु भयो, पुरुषो रामचरितम श्रवणै उपधारयन्। यो रामचरित्र श्रवणै केवल सुन्नाले मात्रै के हुन्छ भन्दा अनुशंस्या परिव्राजन कर्म बन्दैर विमुच्यते। यो श्रवण गर्नाले व्यक्ति यो ईर्ष्या रूपी रोगबाट मुक्त हुन सक्छ र के हुन्छ त भन्दा कर्म बन्दैर विमुच्यते, कर्मको बन्धनबाट मुक्त हुन सक्दछ भनेर यहाँ बताएको छ। त यो के हो? यो चाहिँ अहिलेसम्म हामीले जे श्रवण गर्यौँ यो श्रीमद् भागवतमबाट प्रभुपादजीको तात्पर्य सहित हामीले सुन्यौँ कि रामचन्द्र भगवानका लीलाहरू श्रवण गर्नुको कस्तो किसिमको महत्त्व छ, के लाभ प्राप्त हुन्छ भगवान रामचन्द्रको लीला श्रवण गर्नाले हामीहरूले यो संसारबाट मुक्ति पाउन सक्छौँ। र यो मुक्ति पाउन सक्ने कुराको वर्णन भगवत गीताको 4:9 पनि भगवान श्रीकृष्णले वर्णन गर्दै के भन्नुभएको छ कि जन्म कर्म च मे दिव्यम एवं यो वेति तत्त्वता त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। हे अर्जुन, जो व्यक्तिले मेरो दिव्य जन्म र कर्मको रहस्यलाई बुझ्दछ उसले फेरि यो संसारमा भौतिक संसारमा फेरि जन्म लिएर आउनु पर्दैन, ऊ त मेरो दिव्य शाश्वत धाममा जान पाउँछ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। तसर्थ आजको सत्रमा हामीहरूको प्रयास रहनेछ भगवान रामचन्द्रको जन्म सम्बन्धी र भगवान रामचन्द्रका केही लीलाहरूलाई कति समयले साथ दिन्छ त्यति अनुसार हामीहरू श्रवण गर्ने प्रयास गर्नेछौँ। र रामचन्द्रको कथाको सुरुवात गर्नुभन्दा पनि अगाडि हामीहरूले रामायणको चर्चा गर्नुपर्ने हुन्छ।
र रामायणको चर्चा गर्ने क्रममा त भन्ने गरिन्छ रामायण शतकोटि अपार, अनन्त कोटि कोटि प्रकारका रामायणहरू छन्, करोडौँ किसिमका रामायणहरू छन्। त्यसमध्ये हामीहरूले जुन वाल्मिकी मुनिले लेख्नुभएको रामायणलाई चाहिँ श्रील प्रभुपादजीले हामीहरूलाई प्रामाणिक रामायण हो भनेर चाहिँ घोषणा गर्नुभएको छ। र त्यस अनुरूप हामीहरू भगवान् रामचन्द्रको चरित्रलाई श्रवण गर्ने प्रयास गर्नेछौँ। त रामायणको सुरुवात कसरी भयो, वाल्मिकी मुनिले कसरी रामायण लेख्नुभयो, त्यसै प्रसङ्गबाट हामीहरू सुरु गर्छौँ। अब नारदजीको बारेमा चर्चा गर्नु पर्ने हुन्छ, किनकि नारदजी चाहिँ रामकथाको सर्वप्रथम वक्ताको रूपमा हामीले स्वीकार गर्न सक्छौँ। उहाँले नै यो रामायणलाई सर्वप्रथम वाल्मिकी मुनिलाई सुनाउनु भएको थियो। घटनाक्रम के भएको थियो भने रत्नाकर नाम गरेका एकजना डाकु थिए र ती रत्नाकर नाम गरेका डाकु अत्यन्त क्रुएल, एकदमै कसैलाई पनि दया नगर्ने किसिमका व्यक्ति थिए। हरेक जनावरलाई पनि मार्ने, मनुष्यहरूलाई लुट्ने, यस्तो किसिमको अनेक पाप कर्म गरेर आफ्नो परिवारलाई पाल्ने क्रियाकलाप गरिरहेका थिए। र एक दिनको घटना, नारदजी पनि त्यही जङ्गलबाट पास भएर जाँदै हुनुहुन्थ्यो र नारदजीलाई भेट्ने बित्तिकै रत्नाकर डाकुले त यतिसम्म के गरे कि गएर नारदजीलाई नै आफ्नो बन्धनमा पारेर अब यसलाई लुट्छु मैले भनेर लागि परे। नारदजीले भने ठिक छ, तिमी मलाई मार, मसँग त केही पनि छैन, म त भगवानको भक्त हुँ, साधु हुँ, हेर मसँग केही पनि छँदा पनि छैन, मारेर पनि तिमीलाई केही फाइदा छैन। तर म तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। त्यो प्रश्न के हो भनेदेखि तिमीले जुन यो पाप कर्म गरिरहेका छौ, यस्ता जीव जनावरहरूलाई मारिरहेका छौ, अरू मान्छेहरूलाई लुटिरहेका छौ, यसको त कर्मफल तिमीलाई प्राप्त हुन्छ। अनि त्यसको बापत, त्यो कर्मफल बापत तिमी नर्कमा गएर कुम्भिपाक भन्ने नर्कमा तिमीलाई लिएर हजारौँ वर्षसम्म तेलमा तारिन्छ। अनि त्यो कर्मफल तिमीले भोग्नको लागि तयार छौ त भनेर नारदजीले रत्नाकर डाकुलाई सोध्नुभयो। रत्नाकरले भने, अरे मैले त यो सब गरेको आफ्नो लागि होइन नि, मैले त आफ्नो परिवारलाई पाल्नको लागि, मेरो श्रीमती छ, छोराछोरी छन्, सबैलाई पालन पोषण गर्नको लागि यो सबै पाप कर्म गर्दैछु भनेपछि यो पाप कर्मको एक एक फल सबै कसले भोग गर्नुपर्छ, ती सबै व्यक्तिहरूले पनि भोग गर्नु पर्नेछ। ए तिम्रो पाप कर्मको फल के तिनीहरूले भोग्छन् त? गर सोध एकचोटि भन्नुभयो। ए म घर गएर सोध्न नि तपाईँ भाग्ने योजना बनाएको होला होइन, कहाँ म जान दिन्छु, हुँदैन भनेपछि ठिक छ मलाई बाँधेर राख अनि गरेर सोध भन्नुभयो। अब नारदजीलाई उनले के गरे, रत्नाकर डाकुले रुखमा डोरीले बाँधेर राखेर आफ्नो घरमा गए र घरमा गएर पत्नीलाई सोधे, मैले यत्रो पाप गरिरहेको छु, तिमीहरूलाई पालन पोषण गर्नको लागि, हेरविचार गर्नको लागि सबै पाप कर्म गरिरहेको छु, यसको बापत जुन मलाई पाप लाग्छ, यो पाप के तिमीहरूले पनि भोग्छौ? 50% आदि भोग्छौ? छोराछोरीलाई सोध्नु तिमीले भोग्छौ? छोराछोरी र पत्नीले के भने, एक एव जायते जन्तु एक एव प्रलीयते, सुख दुःखम भयम क्षेमम एक एव प्रलीयते। जो व्यक्तिले जस्तो किसिमको कर्म लिएर आएको छ, आफ्नो कर्म आफैले भोग्नुपर्छ। यो कर्मलाई अरू कसैले भोगिदिन्छु भनेर भोग्न पाउँदैन। कसैको पापलाई, कसैको पुण्यलाई म अलिकति लिइदिन्छु, 40%, 30%, 10%, 20% लिन मिल्दैन। यो सबैले जसले आफ्नो कर्म गरेको छ त्यस अनुसारको फल आफैले भोग्नुपर्छ। मलाई खाना भोक लागिरहेको छ, तपाईँले भोजन गरिदिएर मेरो पेट भरिँदैन हो। त्यस्तै गरी यो कर्मको फल पनि सबैले आफ्नो कर्मको फल आफैले भोग गर्नु पर्दछ। यस कुरामा हामी तपाईँलाई कुनै किसिमको सहायता गर्न सक्दैनौँ भनेपछि ओहो मनमा ग्लानि लाग्यो। यस्ता परिवारजनहरूका लागि म चाहिँ यसरी पाप कर्म गरिरहेको थिएँ, जसले मृत्युपछि मेरो कर्मफलको भोग पनि गर्न सक्दैनन्, यिनीहरूले मलाई पापबाट छुटकारा दिलाउन सक्दैन। यस्ता व्यक्तिहरूको पछि लागेर मेरो जीवन व्यर्थ गरिरहेको रहेछु। तुरन्त घर छोडेर आउनुभयो र नारदजीको चरण कमल दण्ड गरेर, गुरुजी सत्य रहेछ, तपाईँले भन्नुभएको सत्य रहेछ, अब म यस्तो पाप कर्म गर्न आजदेखि छोडिन्छु, मलाई मोक्षको मार्ग बताउनुहोस् भनेपछि उहाँले मोक्षको मार्ग के बताउनु भयो त नारदजीले, कि राम नामैव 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 मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। रामायण महात्म्यमा यस्तो श्लोक आउँछ, के भन्नुहुन्छ, कि राम नामैव नामैव, भगवान रामको नाम, भगवान रामको नाम, भगवान रामको नाम। यो भगवान रामको नाम नै एकमात्र उपाय हो कलियुगबाट बच्नको लागि। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। तर रामको नाम त जप गर्ने, तर उनी यतिसम्मका पापी थिए, यतिसम्मका दुष्ट थिए कि उनको मुखबाट राम नाम बोल्न सक्ने क्षमता उहाँसँग थिएन। राम नाम भन्दा राम भन्न सक्दैन थिए, किन? पापको मात्रा धेरै भएर।
जबसम्म व्यक्तिको हृदयमा पाप अत्यन्त भारी मात्रामा छ नि, उसले भगवानको भजन गर्न सक्दैन। हामीहरू कहिले काहीँ हरिनाम गर्न जान्छौँ, प्रचार प्रसार गर्न जान्छौँ, व्यक्तिलाई हरे कृष्ण, हजुर एकचोटि हरे कृष्ण भन्नुहोस् न, प्रार्थना गर्छौँ, तर व्यक्तिले हरे कृष्ण भन्न सक्दैनन्, भगवानको नाम मुखबाट निस्किँदैन। अरू अरू के निस्किन्छ, जस्तो प्रभुपादजी भन्नुहुन्छ, एकजना भक्तले भन्छ चान्ट चान्ट चान्ट, अनि अर्को व्यक्तिले के भन्छ क्यान्ट क्यान्ट क्यान्ट। म जप गर्न सक्दिनँ भन्न सक्छ, तर उसले भगवानको नाम जप गर्न सक्दैन। बङ्गाली भाषामा पनि प्रभुपादजीले लेक्चर गर्दै हुनुहुन्थ्यो, अनि यही कथा सुनाउँदै हुनुहुन्थ्यो। अनि अरे कृष्ण नाम बोलो भनेर कसैले सुनाउँदैछ मर्न आँटेको बुढी आमैलाई, अरे यता बोल नाम हामी नित्य पार बना रे भनेर उसले भन्न सक्छ। त्यत्रो लामो सेन्टेन्स उसले भन्न सक्छ, तर कृष्ण भनेर भन्न सक्दैन। किन? त्यो पापको मात्रा धेरै भएर। जबसम्म पापको मात्रा धेरै हुन्छ तबसम्म भगवानको भक्ति गर्न, भगवानको भजन गर्न सम्भव छैन। भगवत गीतामा भगवान श्रीकृष्ण 7:28 यही कुराको पुष्टि गर्दै के भन्नुहुन्छ कि येषां ते अन्तगत पापम जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्तो भजन्ते मां दृढव्रता। येषां ते अन्तगत पापम, को व्यक्तिले भगवानको नाम जप गर्न सक्छ भन्दा येषां त्वे अन्तगत पापम, जसले आफ्नो सम्पूर्ण पाप कर्महरूलाई नाश गरिसकेको छ, र जनानां पुण्यकर्मणां, जसले धेरै धेरै पुण्य कर्महरू आर्जन गरेको छ, ते द्वन्द्व मोह निर्मुक्त, जो द्वन्द्व र मोहबाट मुक्त भइसकेका व्यक्तिहरूले भजन्ते मां दृढव्रत, दृढव्रतका साथमा मेरो भजन गर्न सक्छन् है अर्जुन भनेर भगवान श्रीकृष्णले भगवत गीताको 7औं अध्यायमा भन्नुभएको छ। तसर्थ यो रत्नाकर डाकु अत्यन्त पापी भएकाले उसको मुखबाट भगवान रामको नामै निस्किएन। अब के गर्ने, नारदजी त अत्यन्त बुद्धिमान प्रचारक हुनुहुन्छ, त्यसकारणले उहाँले के गर्नुभयो, तिमीले रामको नाम जप गर्न सक्दैनौ त के भयो, तिमीलाई मार्ने अनुभव धेरै छ नि, अरूलाई धेरै मार्ने गरेका छौ, त्यसकारणले तिमीले के गर, मराको नाम जप गर, मृत्युको नाम जप गर। मृत्यु भनेको मरा हो, मार्नेको नाम जप गर भनेपछि उनले हुन्छ मैले यसैलाई गुरु मन्त्र भनेर स्वीकार गर्छु, र ती रत्नाकर डाकु एउटा रुखमुनि बसेर मरा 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 जप गर्न थाले। तर नारदजी त अत्यन्तै इन्टेलिजेन्ट हुनुहुन्छ, र त्यो मरा मरा जप गर्दा गर्दै त्यो नाम केमा परिणत हुन्छ, मरा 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 राम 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 हुँदै हुँदै त्यो राम नाममा परिणत भयो। र उनी जो चाहिँ मृत्युको नाम जप गरिरहेको रत्नाकर डाकुको अब मुखबाट राम नामको उच्चारण हुन थाल्यो, र राम नामको उच्चारण भइसकेपछि के हुन्छ, भगवान रामको नाममा यति शक्ति छ, भगवान हरिको नाममा यति शक्ति छ, भगवान कृष्णको नाममा यति शक्ति छ कि त्यसले सारा पाप राशिहरूलाई नष्ट गर्न सक्ने क्षमता राख्दछ। श्रीमद् भागवतमको एउटा तात्पर्यमा प्रभुपादजीले एउटा श्लोक कोट गर्नुभएको छ यो अजामिल प्रसङ्गमा, कि भगवानको नाममा कति शक्ति छ त भन्दाखेरि, नाम्नो हि यावती शक्ति पाप निर्हारणम हरे तावत् कर्तुम न शक्नोति पातकान पातकी नर। नाम्नो हि यावती शक्ति पाप निर्हारणम हरे, भगवान हरिको नाममा, एउटा नाममा कति शक्ति छ पाप काट्नको लागि त भन्दाखेरि, तावत् कर्तुम न शक्नोति पातकान पातकी नर, कुनै पनि पातकीले, कुनै पनि पापीले त्यति पाप गरेर सिद्ध्याउन सक्दैन, त्यति पापलाई काट्न सक्ने क्षमता भगवानको नाममा छ। भन्नुहोस् हरे कृष्ण। त्यस्तो विशेषता छ भगवानको नाममा। त रत्नाकरले त्यो नाम जप गर्दा गर्दै उनको हृदय एकदम शुद्ध, एकदम विशुद्ध निर्मल भयो, र अत्यन्त प्रसन्नताको अनुभव भयो, भगवानको दर्शन भयो, अत्यन्त प्रसन्न भएर उनी, र समय अन्तरालमा हजारौं वर्षसम्म उनले त्यो ठाउँमा बसेर जप गरिरहेका थिए नि त। त्यस क्रममा के भयो, त्यो कमिलाहरू अथवा त्यो धमिराहरू आएर के गर्न थाले, त्यो रत्नाकर डाकुको सारा शरीरभरि चाहिँ त्यो माटोको एउटा घेरा लगायो वरिपरिबाट। जस्तो धमिराको तपाईँहरूले यस्तो ठुलो देख्नुभएको होला, पहाड जस्तो बनाएर राखिन्छ धमिराले। हामीहरू उहाँ बद्रीवासमा कथा गर्न जाँदाखेरि हामीले त्यहाँ देखेका थियौँ, ठुल्ठुलो यस्तो धमिराको ठुलो यस्तो पहाड जस्तो हुन्छ। त्यो धमिराले उहाँको शरीरभरि के गर्यो, त्यो सबै ढाकिसकेको थियो। र यो धमिरालाई चाहिँ संस्कृत भाषामा बाल्मिक भन्ने गरिन्छ। त्यस कारणले त्यो धमिराको, त्यो बाल्मिकको चाहिँ डल्लोबाट उहाँ प्रकट भएर निस्किनु भयो, जन्म भयो, उहाँको दोस्रो जन्म भयो मानौ। त्यस कारणले उहाँलाई के भनिन्छ, बाल्मिकी भनिन्छ। बाल्मिकी, जसको जन्म चाहिँ त्यो बाल्मिक भन्ने त्यो किराको, धमिराको त्यो डल्लोबाट जन्मिनु भएको थियो। र त्यहाँबाट निस्किसकेपछि उहाँले एक दिन आफ्नो गुरुदेव नारद मुनिलाई बोलाएर सोध्नु भयो कि वास्तवमा यस संसारमा पूर्ण रूपले पर्फेक्ट पर्सनालिटी कोही छ
जस्तो हामीहरू चाहिँ हरेक चिजमा पर्फेक्सन खोजिरहेको हुन्छौँ। यो कुरा पूर्ण रूपले भएको छ कि छैन, यो कुरा पर्फेक्टली भएको छ कि छैन, हरेक कुरा एकदम एक्ज्याक्टली पर्फेक्टली एकदम एजिटिभ जस्तो हुनुपर्ने त्यस्तो रूपमा भएको छ कि छैन, त्यस्तो किसिमले गर्न सक्ने व्यक्ति त कोही छ कि? त्यस्तो कोही छ संसारमा जसले कहिले पनि झुटो नबोलेको, कसैले धर्म विरुद्ध आचरण एकचोटि पनि जीवन नगरेको होस्, त्यस्तो किसिमको व्यक्ति को छ त भनेर नारदजीलाई सोध्नु भएको थियो वाल्मीकि मुनिले आफ्नो गुरुदेवलाई। र त्यसै क्रममा उहाँले नारदजीले के गर्नुभयो त वाल्मीकि मुनिलाई भगवान रामचन्द्रको बारेमा सिकाउनु छ नि। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ परम पुरुषोत्तम भगवान हुनुहुन्छ र उहाँले आजसम्म कुनै पनि वेदको विरुद्ध मर्यादाको उल्लङ्घन कहिले पनि गर्नुभएको, उहाँ मर्यादा पुरुषोत्तम हुनुहुन्छ र उहाँमा जति पनि गुणहरू हुनुपर्ने त्यो सारा गुणहरू चाहिँ व्यक्तिमा हुनुपर्ने सारा गुणहरू भगवान रामचन्द्रमा छन् भनेर प्रकट गर्नुभयो। र नारदजीले संक्षिप्त रूपमा वाल्मीकि मुनिलाई भगवान रामचन्द्रको कथा सुनाउनु भयो र त्यो कथा नारदजीको मुखारविन्दबाट वाल्मीकि मुनिको हृदयमा प्रवेश गर्यो र तत्पश्चात उहाँ अत्यन्त महान सन्त बन्नुभयो, भगवानको भजन गर्ने, भक्ति गर्ने, आफ्नो आश्रम बस्ने। उहाँका धेरै शिष्यहरू पनि भए पछिको समयमा। र एक दिनको घटना, उहाँ चाहिँ नदीको तटमा, तामसा भन्ने नाम गरेको एउटा नदी छ, यो तामसा नदीको तटमा जानुभएको थियो र तामसा नदीको तटमा उहाँले चाहिँ एकदम सुन्दर मनोरम दृश्य देख्नुभयो। सूर्य अस्त हुन लागेको समय छ, अनि त्यसपछि पानी बगिरहेको चाहिँ एकदम सुन्दर निलो पानी नदीमा रहेछ, घाट पनि सुन्दर रहेछ। त्यो देखेर एकदम खुसी, चराचुरुङ्गीहरू वरिपरि कराइरहेको सुन्दर दृश्य देखेर उहाँले भन्नु मलाई यो नदीमा स्नान गर्ने इच्छा हुनुभयो र प्रकट गर्नुभयो र आफ्नो वस्त्र परिवर्तन गरेर उहाँ नदीमा प्रवेश गर्नुभयो, स्नान गर्नुभयो र स्नान गरेर बाहिर निस्केपछि उहाँले देख्नुभयो दुईटा क्रौञ्च पक्षीहरूको जोडी त्यहाँ विहार गर्दै रहेछन्। क्रौञ्च पक्षी भनेको इङ्ग्लिसमा क्रेन भन्छ, नेपालीमा बकुल्ला सायद, मलाई जसम्म लाग्छ है, सेतो यो लामो चुच्चो भएको बकुल्ला। त यो बकुल्लाको जोडीलाई उहाँले देख्नुभयो, क्रौञ्च भन्छ संस्कृतमा। त्यो क्रौञ्चको जोडीलाई उहाँ देखेर एकदम खुसी भइराख्नु थियो। तर त्यसै समयमा के भयो, एउटा ब्याधाले, एउटा सिकारीले पछाडिबाट एउटा बाण प्रहार गर्यो र जुन चाहिँ पुरुष क्रौञ्च पक्षी थियो उसको चाहिँ यो शरीरमा बाण लाग्यो र शरीरमा बाण लागेको कारणले गर्दा तुरन्त त्यो क्रौञ्च पक्षीको मृत्यु भयो। र यो दृश्य उहाँलाई असह्य भयो वाल्मीकि मुनिलाई, जबकि वाल्मीकि मुनि स्वयं त्यही कार्य गरिराख्नु भएको थियो केही समय अगाडि। तर अहिले उहाँको भगवानको भक्ति गर्नाले उहाँको हृदयमा त्यो करुणा जागृत भएको छ र त्यो करुणा जागृत भएको कारणले गर्दाखेरि उहाँले त्यही चरालाई मारेको देख्न सक्नु भएन। श्रीमद् भागवतमा बताइएको छ कि जो व्यक्तिले भगवानको भक्ति गर्छन् नि उसमा देवताका गुणहरू स्वयं प्रकट भएर आउने गर्दछन्। यस्यास्ति भक्ति भगवती अकिञ्चन सर्वै गुणैस्तत्र समासते सुरा। श्रीमद् भागवतमको यो पञ्चम स्कन्धमा यस्तो श्लोक आउँछ के बताइएको छ, यस्यास्ति भक्ति भगवती अकिञ्चन, जसले अकिञ्चन भक्ति भगवान प्रति गर्छ नि उसमा सर्वै गुणैस्तत्र समासते सुरा, देवताहरूमा हुने गुणहरू अटोमेटिक उसको शरीरमा आउने गर्दछन्। भक्तहरूले आफूले जीवनमा पनि अनुभव गर्नु भएको छ यस्तो कुराहरू कि भक्ति गर्न थालिसकेपछि, भगवानको नाम जप गर्न थालिसकेपछि अरू त्यस्तो जस्तो विनम्रता, अनि अरू जीवहरूलाई देखेर करुणा लाग्ने, अनि माछा मासु खान मन नलाग्ने, यस्तो जुन देवता, अनि शुद्ध रहन मन लाग्ने, नुहाउन मन लाग्ने, यस्तो जुन देवताहरूको पवित्रताको गुणहरू हुन्छ यो भक्तलाई स्वाभाविक रूपले आफै गुण आउँदै जान्छ। यसको लागि अलग प्रयास गरिराख्नु पर्दैन। भक्ति गर्दै गएपछि यो गुणहरू व्यक्तिमा स्वतः आउने गर्दछन्। सर्वै गुणैस्तत्र समासते सुरा तर हर अभक्तेषु कुतो महत्गुण मनोरथेन सतो धावति बाही। तर भगवानको भक्ति गरेन भनेदेखि जतिसुकै गुण भए पनि त्यो व्यक्तिको कुनै गुणले पनि उसलाई केही फाइदा पुर्याउनेवाला छैन, किनकि उसको मनै भगवान हरिबाट अन्त गइरहेको छ। त यसरी वाल्मीकि मुनिको हृदयमा करुणा जागृत भएर आएर उहाँलाई अत्यन्त रिस उठ्यो। यो ब्याधाले चाहिँ यो बिचारा चराहरूको जोडीमध्ये यो पुरुषलाई चाहिँ मारिदियो। अब बिचारा ती स्त्री, त्यो क्रौञ्च पक्षीको त्यो स्त्री चाहिँ विलाप गर्दैछिन्, मेरो पति मर्नुभयो भनेर एकदम रोइ विलाप गरेर, यस्तो सुन्दर मनोरम वातावरण थियो, सबै थोक राम्रो थियो, यसले यस्तो किसिमको दुष्ट कार्य गर्यो भनेर तुरन्त उहाँले के गर्नुभयो, श्राप दिनुभयो त्यस ब्याधालाई कि तैँले यस्तो किसिमको यो चरालाई दुःख दिएको छस् नि, म तँलाई श्राप दिन्छु कि कहिले पनि तैँले जीवनमा शान्ति प्राप्त गर्दैनस् भनेर उहाँले श्राप दिनुभयो। र श्राप दिएपछि उहाँलाई, श्राप दिनसाथ उहाँलाई मनमा एउटा ग्लानि भएर आयो कि म ऋषि जस्तो मान्छे भएर, म एउटा सन्त भएर मेरो हृदयमा यो क्रोध कसरी जागृत भएर आयो। सन्तहरू, भगवानको भक्तहरू त रिसाउनु हुँदैन नि, कसरी मेरो हृदयमा यस्तो क्रोध आयो
भनेर उहाँले आफूले चाहिँ एकदम कोस्नु भयो, एकदम गाली गरेर म किन यसरी रिसाएँ भनेर। तर अचम्मको घटना चाहिँ के थियो भने उहाँले जब त्यो श्राप बोल्नु भयो नि, त्यो श्राप बोल्ने क्रममा चाहिँ त्यो श्राप उहाँले अत्यन्त सुन्दर छन्दमा, अत्यन्त एउटा संस्कृत मिटर हुन्छ, छन्द हुन्छ, त्यो छन्दमा उहाँले बोल्नुभयो र 8-8 क्रमको शब्दहरूलाई मिलाएर 4 हरफको 8-8वटा शब्द रहेको 4 हरफवाला एउटा श्लोक बोल्नुभएको थियो र एकदम पर्फेक्ट संस्कृत मिटरमा थियो यो अनि उहाँलाई आफैलाई आश्चर्य लाग्यो, कसरी मेरो मुखबाट यस्तो पर्फेक्ट किसिमको संस्कृत निस्क्यो, संस्कृतमा मैले यस्तो किसिमको श्राप कसरी मैले दिन सकेँ। उहाँलाई आश्चर्य लाग्यो र उहाँ आएर चाहिँ आफ्नो आश्रममा आफ्ना शिष्यहरूसँग यसको बारेमा चर्चा परिचर्चा गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा के भयो भनेदेखि त्यसै समयमा स्वयं विधाता ब्रह्माजी उहाँको आश्रममा प्रकट भएर आउनुभयो र ब्रह्माजीले आँखो देख्ने बित्तिकै तुरन्त वाल्मीकि मुनिले उहाँलाई प्रणाम गर्नुभयो। हे विश्व विधाता ब्रह्माजी, हजुर चाहिँ मेरो घरमा आइदिनु भयो, मेरो आश्रममा आइदिनु भयो, यो त मेरो सौभाग्य अहोभाग्य, कहाँबाट आज हजुर प्रकट हुनुभयो भनेर प्रार्थना गर्नुभयो र ब्रह्माजीले भन्नुभयो, सुन, तिम्रो मुखबाट जुन यो श्राप निस्केको छ नि, यो विशेष किसिमको छन्दमा निस्केको छ, यसको विशेष कारण छ। यो त्यतिकै निस्केको होइन, यसको विशेष कारण छ। किनकि अब तिमीले यही छन्द जुन छन्दमा तिमीले यो श्राप पर्यौ नि, यही छन्दमा तिमीले भगवान रामचन्द्रको दिव्य लीलाहरूलाई ग्रन्थबद्ध गरेर राख भनेर ब्रह्माजीले आदेश दिनुभयो। यो त्यतिकै तिम्रो मुखबाट निस्किने भगवत इच्छाद्वारा यो संस्कृतको मिटरमा, यस्तो किसिमको संस्कृतको छन्दमा यो श्लोक तिम्रो मुखबाट निस्किएको छ। त्यसकारणले तिमीले यसै किसिमको छन्दमा यो रामायणलाई तिमीले के हो सङ्ग्रह गर भनेर ब्रह्माजीले आदेश दिनुभएकोलाई वाल्मीकि मुनिलाई। वाल्मीकि मुनिले भन्यो, म त तुच्छ जीवात्मा पापी, मैले के भगवान रामचन्द्रको चर्चा परिचर्चा गर्न सक्छु होला र ब्रह्माजी, म त केही योग्यता छैन मेरो। भनेपछि उहाँले के भन्नुभयो, भगवानको नामको जप गर र आफ्नो हृदयमा भगवान रामचन्द्रको सुन्दर छविलाई स्मरण गर र भगवानको चरण कमलको याद गरिराख्यो भनेदेखि सारा भगवान रामचन्द्रका लीलाहरू तिम्रो हृदयमा प्रकट भएर हिँड्नेछन्। तिमीले आफ्नो हृदयमा त्यो लीलाहरू भएको देख्न सक्नेछौ। र वाल्मीकि मुनिले पनि आँखा चिम्लेर भगवान रामको नाम जप गर्न थाल्नुभयो, भगवानको स्तुति गर्न थाल्नुभयो र भगवानको ध्यान गर्न थाल्नुभयो। कि त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं माया मृगं दैतैप्सित अन्वधावात् वन्दे महापुरुषते चरणारविन्दम्। एकदम सुन्दरसँग भगवानको चरण कमलको याद गर्नुभयो, भगवानको यशोगान गर्नुभयो, भगवानको स्मरण गर्नुभयो र नाम जप गर्नुभयो। र भगवानको नाम जप गरिसकेपछि के भयो त भन्दा भगवान रामको कृपाले गर्दा सारा लीलाहरू, भगवानको बालपनको लीला, जन्मको लीलादेखि लिएर अन्तिम लीलासम्म, अन्त्य भगवानको धाम फर्किने लीलासम्म सारा लीलाहरू एउटा डिटेलमा हरेक विस्तारका साथमा के भयो, त्यो वाल्मीकि मुनिको हृदयमा प्रकट भएर उहाँले आफ्नो हृदयभित्र त्यसलाई देख्न सक्नुभयो। त्यसलाई भन्छ दिव्य ज्ञान हृदय प्रकाशिता। यो गुरुदेवको कृपाले गर्दा मात्रै हुन सक्छ। किनकि वाल्मीकि मुनिमाथि उहाँको गुरुदेव नारदजीको अनुकम्पा भएको थियो। त्यसकारणले उहाँले के गर्नुभयो, त्यो हृदय दिव्य ज्ञान हृदय प्रकाशित, उहाँको हृदयभित्र त्यो दिव्य ज्ञानलाई प्रकाशित गर्न सक्नुभयो। तसर्थ गुरुदेवको चरण कमलको उपासना गर्नु, गुरुदेवको वचनलाई हामीले जीवनमा स्वीकार गर्नु अत्यन्त आवश्यक छ भन्ने कुरा हामीले यहाँ सिक्न सक्छौँ। र वाल्मीकि मुनिले एक एक लीलाहरूलाई देख्नुभयो र ब्रह्माजीको आदेश अनुसार आफैले के गर्नुभयो, त्यो 24,000वटा श्लोकको निर्माण गर्नुभयो। त्यही छन्दमा, जुन एउटा छन्दमा उहाँले एउटा श्लोक निकाल्नु भएको थियो, त्यसै छन्दमा उहाँले 24,000वटा श्लोकमा भगवान रामचन्द्रको दिव्य लीलाको सङ्ग्रह गर्नुभयो। तर त्यो कहाँ थियो अन्त लेख्नु भएको थिएन, त्यसलाई उहाँले आफ्नो हृदयभित्र राख्नु भएको छ। किनकि पहिला यो त्रेतायुगको समयको कुरा हो। त्यस समयमा के हुन्छ, व्यक्तिहरूको स्मरण शक्ति, चिन्तन शक्ति यति मजबुत हुन्छ, उहाँले त्यो 24,000वटा श्लोकलाई हृदयभित्र कण्ठस्थ गरेर राख्न सक्नुहुन्छ। र उहाँले सोच्नुभयो यो 24,000 श्लोकको रामायण त मैले निर्माण गरेँ, तर यसलाई जनजनमा फैलाउनु छ, सबै व्यक्तिलाई दिनु छ, तर दिनको लागि योग्य पात्र पनि त चाहियो नि। कसले यो रामायणको चर्चा चाहिँ सबै व्यक्तिहरूलाई दिन सक्छ त भनेर उहाँले चिन्तन गर्नुभयो। अनेक शिष्यहरूलाई हेर्नुभयो, तर कुनै पनि शिष्यलाई उहाँले पूर्ण रूपमा योग्य देख्न भएन। सबै व्यक्तिहरूमा के न किसिमको कमी छ, कमजोरी छ। सबै व्यक्तिहरू कसरी यिनीहरूलाई चाहिँ निर्मल चरित्र भगवान रामचन्द्रको प्रदान गरौँ भनेर उहाँ योग्य शिष्यको खोजीमा हुनुहुन्थ्यो। र एक दिनको घटना, उहाँकै आश्रममा उहाँले त थाहा पाउनु भयो कि मैले दिनुपर्ने शिष्य चाहिँ को रहेछन् भन्दा भगवान रामचन्द्रकै पुत्रहरू
सीता माताको गर्भबाट जन्मिनु भएका उहाँकै आश्रममा बस्नु भएको थियो, जसको नाम थियो लव र कुश। उनीहरू दुवैजना कहाँ थिए? वाल्मिकी मुनिकै आश्रममा थिए। माता सीता पनि त्यहीँ बस्नु भएको थियो। र त्यस कारणले उहाँले के गर्नुभयो, ती दुईजना छोराहरूलाई भगवान रामको यो सुन्दर चरित्र 24,000 श्लोकमा जुन छ त्यो कण्ठस्थ बनाउनु भयो। कसलाई? लव र कुशलाई। र तिनै लव कुशले के गर्नुभयो, भगवानको पुत्रहरूले यो सुन्दर वीणा वाद्य आफ्नो, एक त उहाँहरूको स्वर मिठो छ, त्यसमाथि वाद्य बाजन अत्यन्त सुन्दर बजाउनुहुन्छ, र त्यसमाथि पनि रामायणका श्लोकहरू जसमा भगवान रामचन्द्रको दिव्य चरित्रको बारेमा विवरण छ। त यो चर्चालाई उहाँले चाहिँ लिएर जानुभयो, सारा विश्व ब्रह्माण्डभरि चाहिँ प्रचार प्रसारित गरेर लिएर जानुभयो, हरेक ठाउँमा प्रचार गर्नका लागि लिएर जानुभयो। र यसरी भगवान रामचन्द्रको चर्चा परिचर्चालाई उहाँले विश्वव्यापी रूपमा सबैतिर फैलाउँदै जानुभयो। र कथा सुनाउँदै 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 उहाँ अन्तिममा अयोध्यामा पुग्नु भयो। र अयोध्याका निवासीहरू पनि अत्यन्त प्रेमले, हर्षले गदगद भएर, आनन्दले विभोर भएर उहाँहरू पनि यो कथा सुन्न थाल्नुभयो। र बिस्तारै बिस्तारै यो चर्चा परिचर्चा कहाँ पुग्यो त भन्दा भगवान रामचन्द्रको सभामा पुग्यो। यस्ता दुईजना ऋषिकुमारहरू आएका छन्, जुन ऋषिकुमारहरूले यस्तो मिठो स्वरमा, यस्तो सुन्दर स्वरमा भगवान रामको दिव्य चरित्रलाई सुनाउँदैछन् भन्ने खबर सुनेपछि भगवान रामचन्द्रले के गर्नुभयो, ठिकै छ नि त, ती दुईजना ऋषिकुमारहरूलाई, ती दुईजना ऋषि बालकहरूलाई के गरौँ, हाम्रो सभामा बोलाउँ र रोयल एसेम्ब्लीमै, राज्यसभामै हामीले के गर्न सक्छौँ, यो भगवान रामचन्द्रको कथालाई सबैमा बाँड्न सक्छौँ, सबैलाई वितरित गर्न सक्छौँ भनेर प्रार्थना गर्नुभयो। र लव र कुशलाई बोलाइयो र भगवान रामचन्द्रको सभामा भगवान रामचन्द्रकै अगाडि अब के गाइँदैछ, भगवानको रामचरित्र गाइँदैछ। यो अद्भुत यस्तो इतिहासमा घटना भएको छ जहाँ चाहिँ स्वयं भगवान रामकै अगाडि सर्वप्रथम के गरिँदैछ, रामलीलाको श्रवण गराउँदै हुनुहुन्छ। तसर्थ रामायणको मुख्य वक्ताको रूपमा चाहिँ कसैले चाहिँ लवकुशलाई पनि स्वीकार गर्नुभएको छ। त लवकुशले कसरी भगवान रामचन्द्रको व्याख्यान सुरु गर्नुभयो त्यो पनि अत्यन्त सुन्दर विवरण हामीहरूले रामायणमै पाउन सक्दछौँ। रामायण हामीले सुन्छौँ कि लवकुशले चाहिँ सर्वप्रथम यो अयोध्याको महिमाको बारेमा चर्चा गर्नुहुन्छ। यो अयोध्याको महिमाको बारेमा चर्चा गर्दै उहाँले भन्नुहुन्छ, यो अयोध्या नगरीको निर्माण गर्नुभएको थियो वैवस्वत मनुले, जुन चाहिँ सूर्यवंशमा उत्पन्न हुनुभएको प्रथम राजा हुनुहुन्थ्यो। विवस्वानका पुत्र, जस्तो विवस्वान मनवे प्राह मनु इक्ष्वाकवे ब्रवीत भनेर हामीले चाहिँ भगवत गीतामा पनि सुनेका छौँ। त उनी वैवस्वत मनुले अयोध्या नगरीको निर्माण गर्नुभएको थियो। अत्यन्त सुन्दर, अत्यन्त विशाल, अत्यन्त समृद्धशाली अयोध्या नगरी छ। र अयोध्या किन नाम राखियो, जुन राज्यलाई युद्ध गरेर परास्त गर्न सकिन्छ त्यसलाई अयोध्या भनिन्छ। र अर्को अयोध्या नगरीको नाम अवध पनि हो, जहाँ कुनै पनि निर्दोष व्यक्तिहरूको वध हुँदैन, त्यो पनि के हो त, अयोध्या हो अथवा अवध हो। त यस्तो किसिमले अयोध्या नगरीको निर्माण भयो र त्यसमा वैवस्वत मनुपछि इक्ष्वाकु र त्यसै परम्परामा अनेक महान राजाहरू हुनुभएको छ, जसमा मुख्य नाम आउने गर्दछ सागर महाराजको। सागर महाराज जो चाहिँ गरको साथमा जन्मिनु त्यसैले उहाँ सगर हुनुहुन्छ। गर भनेको विष, उहाँको मातालाई विष खुवाइएको थियो, तर त्यो विषले उहाँको माताको पेटमा केही असर गर्न सकेन। त्यो विष र उहाँ सँगसँगै निस्किनु भयो, त्यस कारणले उहाँको नाम सगर राखियो अथवा सागर राखियो। र उहाँकै पुत्रहरूले चाहिँ कपिलदेवलाई अपराध गरेका थिए र त्यसको फलस्वरूप ब्रह्मलोकबाट उहाँको नाति अंशुमानले प्रयास गर्नुभयो गङ्गाजीलाई ल्याउनको लागि, असफल हुनुभयो। उहाँको पुत्र दिलीपले प्रयास गर्नुभयो, उहाँ पनि असफल रहनुभयो। र तत्पश्चात उहाँको अंशुमानको पनि नाति जो चाहिँ भगीरथ महाराज हुनुहुन्थ्यो, भगीरथ राजाले चाहिँ अत्यन्त ठुलो तपस्या गरेर गङ्गाजीलाई प्रसन्न बनाउनु भयो। र उहाँकै कृपाले गर्दाखेरि चाहिँ गङ्गाजी के गर्नुभयो त भन्दा उहाँबाट ब्रह्माजीको कमण्डलमा बस्नुभएको थियो। वास्तवमा त गङ्गाजी त के हुनुहुन्छ, त्यो ट्रान्सेन्डेन्टल वाटर भन्छन्, जुन चाहिँ कारणोदक सागरको जल। जब वामनदेवले आफ्नो चरण कमललाई उठाउँदै लिएर जानुभएको थियो, जस्तो जयदेव गोस्वामीले श्रुति गाउनुहुन्छ, छलयसि विक्रमणे बलिमाद्भुत वामन पदनख नीरजनित जन पावन केशवधृत वामन रूप जय जगदीश हरे।
के भनेको छ, छलयसी विक्रमणे बलिम अद्भुत वामन। बलिलाई छल गर्नका लागि भगवान वामनको रूपमा आउनुभयो र के गर्नुभयो, पद नख नीर जनित जन पावन। आफ्नो चरण कमलको नङको टुप्पोले त्यो जुन ब्रह्माण्डको, पहिला त उहाँले तलको लोकहरू नाप्नुभयो, त्यसरी माथि नाप्दै जानुहुन्छ, अतल वितल सुतल तलातल महातल सतल पातल तलको नाप्नुभयो, त्यसपछि माथिको भूलोक भूगोलोक स्वर्गलोक जनलोक महरलोक अनि तपलोक अनि सत्यलोकलाई पनि माथि पार गरेर जो ब्रह्माण्डको जुन कभरिङ छ त्यो कभरिङलाई पनि उहाँले के गर्नुभयो, छेडिदिनु भयो र त्यहाँबाट के भयो, कारणोदक सागरको जुन दिव्य ट्रान्सलेटेड वाटर चाहिँ त्यो के भयो, पानी चाहिँ त्यहाँबाट निस्केर बाहिर भित्र त्यो ब्रह्माण्डभित्र छिर्यो त्यो दुलोबाट। अझसम्म त्यो दुलोको मर्मत भएको छैन, वामनदेवले फुटाल्दैदेखि अझसम्म त्यहाँ पालै छ र त्यहाँबाट त्यो पानी झरेर के भयो, वामनदेवको भगवानको चरण कमललाई धोएन, चरण कमलको टुप्पोमा रहेको नङलाई मात्रै धुन सक्ने पानी त्यहाँबाट आयो। कति ठुलो थियो होला भगवानको चरण कमल भनेपछि। त्यसैले किन के भन्छ, पद नख निर जनित जन पावन भन्छ। पद निर जनित जन पावन, करणलाई धुन पुग्ने पानी नै थिएन, अहिले त्यो पद नख चरणको टुप्पोको नङलाई धोएर आएको पानीलाई नै हामीले के भन्छ, गङ्गाजी भन्छ। र त्यही गङ्गाजीले ब्रह्माजीले आफ्नो कमण्डलमा थापेर राख्नु भएको थियो र भगीरथ राजाले प्रार्थना गरेपछि के भयो, त्यही गङ्गाजी ब्रह्माजीको कमण्डलबाट निस्किनु भयो। र अब कथा लामो छ तर हामीहरू त राम भगवानतर्फ जानु छ, त्यस कारणले यसलाई सर्टकरीमा के भयो त, शिवजीले आफ्नो जटामाथि धारण गर्नुभयो र त्यसपछि उहाँको नाम जटाशङ्करी भयो। पहिला उहाँको नाम अलक अनि शिवजीको जटाबाट निस्किएपछि उहाँको नाम अलकनन्दा भयो। अलकनन्दा भनेको चाहिँ के हो, अलक भनेको संस्कृतमा अलक भनेको चाहिँ यो कपाललाई पनि अलक भन्छ। शिवजीको अलकलाई जसले आनन्द दिन्छ भनेको जटालाई जसले आनन्द दिन्छ। शिवजीको जटामा भगवानको चरण कमललाई धोएर आएको पानी शिरमा राख्नु पर्दा शिवजीको जटालाई पनि खुसी लाग्यो नि त, त्यस कारणले त्यसलाई के भन्छ, अलकानन्द, अलकानन्द, अलकलाई जसले आनन्द अलकानन्द। अनि गङ्गा कसरी नाम रह्यो भन्दा, जसले चाहिँ यो गम भनेको यो पृथ्वीमा जब अवगमन गर्नुहुन्छ नि, जब हिँड्नुहुन्छ नि, गम गर्नुहुन्छ नि, गा गर्नुहुन्छ नि, त्यस कारणले पृथ्वीमा हिँड्ने भएकाले उहाँलाई गङ्गा भनेको। गङ्गा भनेको कारण के हो, पृथ्वीमा हिँड्नाले चाहिँ उहाँलाई चाहिँ गङ्गा भनेको। सर्वप्रथम गङ्गाजीको नाम विष्णुपादी हो। भगवान विष्णुको चरणलाई धुनुभयो वामनदेवको, त्यस कारण विष्णुपादी। त्यसपछि शिवजीको जटामा आउनुभयो जटाशङ्करी, त्यसपछि अलकनन्दा, त्यसपछि गङ्गा, अनि भगीरथले ल्याएको कारणले गर्दा उहाँलाई के भनिन्छ, भागीरथी गङ्गा भनिन्छ है। भागीरथ राजाले ल्याउनु भागीरथी पनि भनिन्छ। अनि त्यसपछि ल्याउँदै ल्याउँदै पछि फेरि तल जब मायापुरमा पुग्नु भयो, मायापुरमा जन्नुद्वीपमा जन्नु मुनि बसिरहनु भएको थियो, उहाँको आश्रम शाश्रम सबै बगाएर लिएर गयो। जानु मुनिले देख्नुभयो, अरे कसले लिएर गयो भनेपछि उहाँले चाहिँ के गर्नुभयो, एक सासमा सारा गङ्गालाई आफ्नो मुखभित्र पिइदिनु भयो। र त्यो पिइदिसकेपछि पछि भगीरथ मुनि त अब उहाँको पितृहरूको उद्धार गर्नु थियो, त्यहाँ गङ्गा सागरमा चाहिँ सबै बसिरहेको थिए उहाँका सबै पितृहरू, उहाँका हजुरबुवाहरू जो सागर महाराजका 60,000 पुत्रहरू थिए जसले कपिलदेवको अपराध गरेका थिए। त उहाँहरूलाई उद्धार गर्नको लागि गङ्गा लिएर गङ्गा पहिले खाइदिनु भयो जन्मुमुनिले। अनि उहाँले प्रार्थना गर्नुभयो, यस्तो यस्तो भयो, ल क्षमा गर्नुहोस् भनेपछि अनि जन्मुमुनिले आफ्नो जानुबाट यो घोडाबाट चाहिँ त्यो गङ्गालाई फेरि निकालिदिनु भयो। त्यस कारणले उहाँको नाम के रह्यो त, जाह्नवी। जाह्नवी तट बहने जगा मन लोभा। जाह्नवी, जाह्नवी भनेको गङ्गा, गङ्गाको तटमा चाहिँ गौर आरती हुन्छ नि त होइन, मायापुरमा हो, त्यसैले जाह्नवी उहाँको नाम रहनु भयो। यसरी गङ्गाजीको अनेक अनेक नामहरू छन्। तर गङ्गे गङ्गे तियो ब्रूयात् योजनाराम सतैरपि मुच्यन्ते सर्व पापेभ्यो विष्णु लोकम स गच्छति। अब गङ्गाजी टाढा हुनुहुन्छ, गङ्गाको महिमा सुनेपछि गङ्गामा स्नान गर्न मन लाग्छ, यो स्वाभाविक हो। गङ्गामा जसले स्नान गर्छ उस सम्पूर्ण पापबाट मुक्त भएर भगवानको धाममा जान्छ, हामीले महात्म्य सुनेका छौँ। सबैलाई गङ्गामा स्नान गर्ने इच्छा हुन्छ, तर अब अहिले सबैतिर बन्द छ, कसरी गङ्गामा स्नान गर्ने समस्या छ, जान मिलेन होइन। जो गङ्गाको तटमा हुनुहुन्छ उहाँहरूलाई पनि अहिले केही न केही किसिमको बन्डेज लागेको होला त्यहाँ होइन गङ्गामा जान। तर के भनेको छ, गङ्गे गङ्गे यो ब्रूयात् योजन आराम सतैरपि, 100 योजन टाढाबाट पनि यदि कसैले गङ्गे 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 भनेर यसरी गङ्गा मातालाई पुकार गर्छ भनेदेखि के हुन्छ भन्दा मुच्यन्ते सर्व पापेभ्यो, सारा पापहरूबाट मुक्त हुन्छ। र अनि त्यसपछि के हुन्छ,
विष्णु लोकम स गच्छति, ऊ तुरन्त भगवान विष्णुको धाममा जान्छ भन्नुहोस्। हरे कृष्ण। त्यसकारणले स्नान गर्ने क्रममा तपाईहरुले त्यतिकै चुप्प लागेर स्नान गर्नु हुँदैन के। स्नान गर्ने बेलामा किनकि भन्नुपर्छ जस्तो हर हर गङ्गे भन्छन् माताहरूले, अथवा गङ्गेश यमुनेश्चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरुम, यो मन्त्रसहित स्नान गर्यो भनेदेखि के हुन्छ, यो जलले हाम्रो मलिने निर्मोचनम पुंसा जल स्नानम दिने दिने, शरीरको मललाई जलले धुन्छ, तर भित्रको मललाई केले धुन्छ भन्दा यो भगवानको नामले चेतो दर्पण मार्जनम, ऐना यो मनको सफा गरी भवज्वाला निभाइदिने, होइन, आत्मा शुद्ध गराउने जय हुने श्रीकृष्ण संकीर्तन। यो भगवानको नाम जप, अरू कुनै मन्त्र आउँदैन भने हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे भन्दै पानी खनाउने। यसले के हुन्छ, भित्रको पनि सफा हुन्छ बाहिरको पनि सफा हुन्छ। यसले अभ्यन्तर शुचि भन्छ नि, भित्र बाहिर दुइटै शुचि। अपवित्र पवित्र वा सर्वावस्थान गतो पिवा यस्मरित पुण्डरीकाक्षम, सबै अभ्यन्तर शुचि, भित्र बाहिरबाट दुवै हामी पवित्र हुन सक्छौँ यसरी मन्त्रसहित हामीले स्नान गर्यौँ भनेदेखि। त यो त गङ्गाजीको रामचन्द्र भगवानको वंशजको हामीहरू कुरा गर्दैछौँ र उनै भगवान रामचन्द्रको वंशमा महान राजाहरू भए, जसले जसमध्ये एकजना महान राजाको नाम के छ त भन्दाखेरि उहाँको नाम थियो खट्वाङ्ग। खट्वाङ्ग राजा, जसको बारेमा नवम स्कन्धमा हामीले भागवतमा सुनेका छौँ। उहाँले के गर्नुभएको थियो कि एक मुहुर्तभित्रमा उहाँले भगवत प्राप्ति गर्नुभएको थियो। उहाँ देवताहरूको लागि युद्ध गर्न स्वर्गमा जानुभएको थियो, अनि देवताहरूको लागि युद्ध गरेर धेरै वर्षमा युद्ध गर्नुभयो। देवताहरूले अन्तिममा तपाईँलाई के वरदान चाहियो भनेर सोध्नुभयो। अनि खट्वाङ्ग राजाले भन्नुभयो मेरो जीवनको टाइम कति बाँकी छ, त्यस अनुसार वरदान मागिन्छ। कति म बाँच्ने, मेरो आयु कति छ भन्दा तपाईँको अब एक मुहुर्त बाँकी छ, के गर्नुहुन्छ भनेपछि तुरन्त मलाई मेरो घर फिर्ता अयोध्यामा पठाइदियो, किनकि अयोध्या भनेको भगवानको नित्य धाम मलाई थाहा छ, त्यस कारण त्यो अयोध्यामा पठाऊ, म त्यहाँ गएर भगवानको भजन गर्छु भन्नुभयो। त्यहाँ जानुभयो र एक मुहुर्तभित्र उहाँले के गर्नुभयो, आफ्नो जीवनलाई सफल बनाउनु भयो। भगवानको भजन गर्नुभयो, भगवानको कीर्तन गर्नुभयो र आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। र यहाँ के भन्छ अन्तिम श्लोकमा, यत् ब्रह्म परमं सूक्ष्मं अनुशून्यं शून्य कल्पितं भगवान वासुदेवेति यम गृह्णन्ति हि सात्वताम्। त्यस्तो भगवान वासुदेव जो चाहिँ अशून्य हुनुहुन्छ तर निर्विशेषवादीहरूले शून्य भनेर सोच्दछन्, त्यस्तो व्यक्तिहरू जसलाई चाहिँ भक्तहरूले वासुदेव भनेर चिन्छन् नै भगवान वासुदेवको चिन्तन गरेर उहाँले आफ्नो शरीरलाई परित्याग गरिदिनु भयो र तुरन्त विमान आयो। ती स्वर्गका देवताहरू हेरेका हेरे भयो। हामीले अहिले भर्खर विमानमा चढाएर चाहिँ तल पठाएको, अर्को वैकुण्ठको विमान चढेर भगवानको धाममा जाँदैछ, हामी यहीँको यहीँ छौँ भनेर स्वर्गका देवताहरू आश्चर्यमा परे। तर उहाँले एक मुहुर्तभित्र आफ्नो जीवन सफल बनाउनु। त्यस्तो त्यस्तो महान राजाहरूको वंशावलीमा भगवान रामचन्द्रको जन्म भएको छ। र खट्वाङ्ग राजा पछि को भए त भन्दा खट्वाङ्ग दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्चवा अजस्ततो महाराजा तस्मात् दशरथो भवात्। खट्वाङ्गको छोरा हुनुभयो दीर्घबाहु, खट्वाङ्ग दीर्घबाहुश्च, अनि त्यसपछि उहाँको पुत्र हुनुभयो रघु, त्यसपछि पृथुश्चवा, अनि त्यसपछि अजस्ततो महाराजा, त्यसपछि राजा अज हुनुभयो र उहाँको पुत्र हुनुभयो महाराज दशरथ। अजस्ततो महाराजा तस्मात् दशरथो अभवत्, दशरथ राजा हुनुभयो। भनेपछि भगवानको रामचन्द्रको पिताश्रीको नाम दशरथ, हजुरबाको नाम के भयो? अज। अनि त्यसपछि जिजुबाको नाम के भयो? पृथुश्रवा। पृथुश्रवाका पिता थिए दिलीप, र दिलीप भन्दा माथिपट्टि के हुनुहुन्छ भन्दा खट्वाङ्ग हुनुहुन्छ। यसरी भगवान रामचन्द्रको परम्परा यो चाहिँ के छ, वंशानुगत छ, उहाँको हिस्ट्री छ। एकचोटिको समयमा रामनवमीमा भक्तिचार्य महाराजले कथा दिँदै हुनुहुन्थ्यो, मायापुर धाममा म पनि थिएँ, र उहाँले भन्दै हुनुहुन्थ्यो कि यो रामायण पढेपछि यो जुन भगवान रामचन्द्रको यो हिस्टोरी पढ्छ नि, को राजाहरू थिए, एक एकको नाम छ नि, त्यो पढेपछि कस्तो विश्वास हुन्छ भनेपछि यो कुनै काल्पनिक चिज होइन है, यो एकदम प्रुफको साथमा छ। किनकि कसैले एउटा काल्पनिक कथा बनाउँछ भनेदेखि पनि, जस्तो धेरै धेरै उपन्यासहरू लेख्छन् कि लेख्छन्, काल्पनिक कथाहरू बनाउँछन्, तर त्यो कथाहरूमा उनीहरूले कतिसम्म जेनेरेसनसम्मको मान्छेहरूको नाम लेख्न सक्छ र? एक दुई पिँढीको बारेमा चर्चा हुन्छ, त्योभन्दा बाहेकको बारेमा चाहिँ। तर यहाँ त के छ, तपाईँहरूले खोज्नु भयो भनेदेखि 20-22 जेनेरेसन कति लामो लिस्ट छ नि, वैवस्वत मनुदेखि त्यो अझ अगाडि खोज्दा भगवान नारायणदेखि ब्रह्मा, ब्रह्मादेखि चाहिँ अनि त्यसपछि कश्यप, मारिचीपछि कश्यप, कश्यपपछि सूर्य, अनि सूर्यपछि बल्ल अनि वैवस्वत, यस्तो छ नि त होइन। भनेपछि पुरा परम्परा छ। सूर्य वंशको चाहिँ एक एक लिस्ट छ, यो राजाको लिस्ट नै यो प्रमाण हो, यसको अथेन्टिसिटीलाई प्रुभ गर्नको लक्षण हो।
कि यो यस्तो किसिमको सम्पूर्ण व्याख्यान कसैले दिनै सक्दैन, यो सत्य घटना हो भन्ने कुराको यही नै प्रमाण हो भनेर चाहिँ भक्ताचार्य महाराजले हामीहरूलाई त्यहाँ बुझाउँदै हुनुहुन्थ्यो है। त त्यस कारणले भगवानको यो जुन जियोलोजिकल टेबल छ, जुन चाहिँ भगवानको राजाहरूको बारेमा विवरण छ, यो सबै हामीहरूले सुन्नु पनि आवश्यक छ। र तत्पश्चात महाराज रामायणमा चाहिँ महाराज दशरथको राज्यको बारेमा वर्णन गरिएको छ। त्योभन्दा पनि अगाडि अझै कसरी रावणको उत्पत्ति भयो, रावणको शक्तिको कसरी विसर्जन भयो, कसरी उनले आफ्नो लङ्का नगरी बसाए, यस सम्बन्धी पनि चर्चाहरू छ। तर त्यसलाई हामीहरू अहिले संक्षेपमा राख्छौँ, किनकि आज रावणको चर्चा गर्नुभन्दा पनि भगवान रामको चर्चा गर्नु नै अझै सुन्दर होला जस्तो चाहिँ यद्यपि वाल्मिकी मुनिले त गर्नुभएको छ। किनकि त्यो कस्तो शैली हुन्छ भने भगवानको भक्तहरूको भगवानको महिमा गान गर्नु पर्यो भने पहिला असुरको महिमा गान गर्नुहुन्छ कि यस्तो शक्तिशाली असुर थियो अनि त्यसलाई भगवानले मार्नुभयो भनेपछि ओ भगवान झन् खतरा नि त भन्ने भावना हुन्छ हामीलाई भनेर। जस्तो जयदेव गोस्वामीले पनि यस्तै गर्नुहुन्छ, वितरसि दिक्षु रणे दिक्पति कमनीयम दशमुख मौली बलिम रमणीयम केशवधृता राम शरीरा जय जगदीश हरे। जयदेव गोस्वामी आफ्नो दशावतार स्तोत्रमा यो गीत गोविन्दको एउटा अंश हो। यसमा के भन्नुहुन्छ त भन्दा वितरसि दिक्षु रणे दिक्पति कमनीयम, त्यो रावणको छाती कति कठोर थियो अरे भने यस्तो सारो कि त्यो दिग्गजहरू हुन्छ है, दिग्गज भनेको चाहिँ त्यो दिशाहरूलाई धारण गरेर बस्ने हात्तीहरू, दिग भनेको दिशा, गज भनेको हात्तीहरू, त्यस्तो किसिमको जुन हात्तीहरू जसले चाहिँ यो भूमण्डललाई धारण गरेर बसेका छन्। सारा भूमण्डलभित्र अनेक लोकहरू पर्छ, यो पृथ्वी पनि भूमण्डलभित्र पर्छ। भूमण्डल भनेको एउटा प्लेन प्लेटफर्म जस्तो हो जसलाई चाहिँ हात्तीहरूले, त्यो दिशालाई धारण गर्ने हात्तीहरूले धारण गरेर बसेका छन्। त्यो रावणलाई कोसँग युद्ध गर्नु भने ती दिग्गजहरूलाई चुनौती दिन गए, जसले सारा भूमण्डललाई धारण गरेपछि उनीहरूको दारासँग गएर आफ्नो छातीलाई पिट्थे। तर रावणको छाती यतिसम्म कठोर थियो कि ती दिग्गजहरूको दाँत चूर्ण भएर धुलो भएर खस्यो, तर रावणको छातीलाई केही पनि मानेन। त्यस्तो सारो छाती रावणको। तर त्यही छातीलाई फेरि भगवान रामचन्द्रले के गर्नुभयो अरे, दशमुख मौली बलिम रमणीयम, भगवान रामचन्द्रको एउटै तिरको बाणले रावणको छातीलाई मात्रै भेद गरेर उसको हृदयलाई पनि भेद गरेर उसलाई मृत्यु गराइदिनु भयो। त्यस्तो केशव धृत राम शरीर जय जगदीश हरे। मतलब यो तरिका हो। मतलब पहिला रामको यशोगान गर्नु, पहिला रावणको बारेमा चर्चा गर्नु, रावण कति शक्तिशाली थियो भनेर पहिला बखान गर्नु, त्यसपछि अनि बल्ल भगवान रामको बारेमा चर्चा गर्नुभयो। र उदाहरण दिएर, किन हामीले जे बुझ्छौँ जे जान्छौँ त्यसको आधारमा हामीले चाहिँ निर्णय गर्छौँ। तसर्थ यसरी के भयो, भगवान रावणको बारेमा चाहिँ वाल्मिकी मुनिले चर्चा गर्नुभएको छ। र संक्षेपमा चर्चा गर्नु पर्दाखेरि रावणको जन्म कसरी भएको थियो भने एकजना सुमाली नाम गरेका राक्षस थिए। उनले देखे कि अब हाम्रो राक्षस परम्पराको अन्त हुँदैछ, नाश हुँदैछ, विनाश हुँदैछ, अब कसरी चाहिँ हामीहरूले यो राक्षस परम्परा चलाइराख्ने भनेर उनले सोचेका थिए। र त्यस कारणले उनले विचार गरे कि यदि ब्राह्मणको शक्तिद्वारा हामीहरूको यो परम्परालाई चलाउन सक्यो भनेदेखि एकदम शक्तिशाली राक्षसहरू उत्पन्न हुन्छ भनेर आफ्नी छोरी केकसीलाई उनले विश्रवा नाम गरेका ऋषिसँग सङ्ग गर्नको लागि पठाए। यो विश्रवा ऋषि पुलेस्त्य मुनिको छोरा हुन्छ, पुलेस्त्य ब्रह्माजीको छोरा हुनुहुन्छ। त यो विश्रवा ऋषिसँग सङ्ग गरेर केकसीले गलत समयमा सङ्ग गरेको कारणले गर्दाखेरि उनको गर्भबाट अनेक राक्षसहरू उत्पत्ति भए र ब्रह्मतेज पनि थियो ब्राह्मणका पुत्र भएकाले। त्यस कारणले उहाँबाट रावण, कुम्भकर्ण, शूर्पणखा, खर, दूषण, त्रिशरा इत्यादि अनेक राक्षसहरू जन्मिए र अन्तिममा केकसीलाई ग्लानी भयो कि मैले गलत समयमा यस्तो गलत ऋषिको दुरुपयोग गरेँ भनेपछि उहाँलाई आशीर्वाद स्वरूप तिम्रो एउटा छोरा चाहिँ भक्त हुन्छ भनेर आशीर्वाद दिनुभएको थियो। त्यसै कारणले गर्दा कान्छो छोरा जो चाहिँ विभीषण हुनुहुन्थ्यो उहाँ भगवानको भक्त जन्मिनु भयो। र अब कथा यस प्रकारले जान्छ कि एक दिनको घटना, माता केकसीले रावणलाई भन्नुहुन्छ तेरो विश्रवा मुनिको अर्को पत्नीबाट उहाँले चाहिँ कुबेरलाई पनि जन्म दिनुभएको थियो। त्यस कारणले कुबेर र रावण के भन्छ दाजुभाइ हुन्, सौतिनी आमाको। उहाँले के भन्छ, हेर त त्यो कुबेर तेरै पिताश्रीको छोरा हो नि, तर उसको हेर त सुनको लङ्का छ, यस्तो ऐश्वर्य छ, यस्तो समृद्धि छ, पुष्पक विमान चढिदिन्छ, त के छैन तिमीहरूको, केही छैन, तिमीहरू तपस्या गरा, केही बल प्राप्त गराऊ न। राक्षस भनेपछि अलिक शक्तिशाली हुनुपर्छ,
भनेपछि अब सबै ती राक्षसका सन्तानहरू बसेर तपस्या गरे, घोर तपस्या गरे, ब्रह्माजीको तपस्या गरे र यतिसम्म तपस्या गरे, यतिसम्म तपस्या गरे। हेर्नुहोस्, हामी त्यस्तो तपस्या गर्न सक्दैन आजको समयमा, त्यस्तो तपस्या। र उनीहरूको लागि तपस्या गर्नु भने कति गाह्रो होला। हामीहरूको लागि मासु नखानुहोस् भने नि हामीलाई सजिलो छ, तर राक्षसहरूलाई मासु नखानु कति गाह्रो होला। उनीहरूको एकमात्र आहारै त्यही हो। र उनीहरूलाई विशेष गरी राक्षसहरूलाई अझ मनुष्यहरू एकदम मनपर्छ। त्यसमा पनि ऋषिहरू चाहिँ एकदम स्विट आइटम, खिर भने जस्तो उनीहरूको लागि। किनकि ऋषिहरूले त अब एकदम पवित्र आहार गर्छन्, भोजन गर्छन्, अनि तपस्या गरे हुन्छन्, त्यस कारण उनीहरूको खुन पनि गुलियो हुँदो हो होइन। त्यस कारणले ऋषिहरू एकदम मन परिदियो राक्षसहरूलाई खानको लागि। त घोर तपस्या गरे, कुम्भकर्णले तपस्या गरे, रावणले तपस्या, विभीषणले तपस्या गर्नुभयो र हरेक 1000 वर्षको अन्तरालमा रावणले के गर्थ्यो त भन्दा आफ्नो एउटा शिर काटेर अग्निकुण्डमा होम गरिन्थ्यो। उसको 10वटा शिरहरू थिए, दशग्रीव भनेर जन्मिँदाखेरि उसको नाम दशग्रीव राखिदियो। 1000 वर्षपछि तपस्या गरे 1000 वर्षले के गर्छ, एउटा टाउको काटेर यज्ञकुण्डमा आहुति गरिदिन्छ। यसरी 10,000 वर्षसम्म लगातार तपस्या गरेर भनौँ न कस्तो किसिमको अस्टेरिटी हुनलाई, नो इन्टोक्सिकेसन, नो मेडिटेटिङ, नो ग्याम्बलिङ, नो इलिसिट सेक्स, सबै थोकलाई त्यागेर, खानालाई त्यागेर, भोजनलाई त्यागेर, आफ्नो मोज आयुष आराम सब थोकलाई त्यागेर तपस्या गरेर बसिरहेका थिए। तर त्यो तपस्याको उद्देश्य के हो भन्दा शक्ति आर्जन गरेर संसारलाई दुःख दिने। त्यस कारणले हामीले तपस्या गर्छौँ अथवा गर्दैनौँ भन्दा पनि त्यो तपस्याको उद्देश्य के हो त्यो बढी महत्त्वपूर्ण छ। तपस्या यदि भगवानको प्रसन्नताका लागि हो भनेदेखि त्यसले हाम्रो जीवनमा लाभ दिन सक्छ। जस्तो ऋषभदेवले के भन्नुभएको छ, तपो दिव्यम पुत्रकायेन सत्यम। तपस्या त गर, त कस्तो किसिमको तपस्या भन्दा दिव्य किसिमको तपस्या। ब्रह्म सौख्यम त ब्रह्मको सुख प्राप्त गर्ने तपस्या, भगवानको भक्तिमा जुन तपस्या गरिन्छ त्यो वास्तविक तपस्या हो। अरू कुनै तपस्याले हामीलाई फल दिन सक्दैन। त्यो त राक्षसले पनि गर्न सक्छ, तपस्या त गर्न सक्ने भन्ने कुरा छैन। तर जब 10,000 बित्यो, अन्तिम टाउको पनि काटेर हाल्न लाग्यो, ब्रह्माजीले बस पुगो, अब वरदान माग, म खुसी भएँ भनेर ब्रह्माजी प्रकट हुनुभयो। रावणले अब माग्ने त वरदान त्यही हो, अमर हुन पाऊँ होइन, राक्षसहरूले त्यही चाहे हुन्छ। तर वास्तवमा एउटा सानो चिजलाई नबुझ्नको कारणले गर्दा यस्तो किसिमको मान्छेले वरदान माग्छ। त्यो के हो भन्दा वास्तवमा हामी सबै अमरै त हो नि। कस्तो मृत्यु हुन्छ र? जातस्य हि ध्रुव मृत्यो ध्रुवम जन्म मृतस्य च तस्माद् अपरिहार अर्थेन त्वं सोचितुम् अर्हसि। यो शरीरको जन्म हुने हो, शरीर मर्ने हो। आत्माको न त कहिले जन्म हुन्छ न त कहिले मर्छ। गीतामा कृष्णले यही त कुरा बुझाउनु भएको छ सुरुमै, च्याप्टर 2 मा। स्टार्टिङ कहाँबाट भयो? न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूया अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्दा आत्माको मृत्यु हुँदैन है। त्यति कुरालाई रावणले बुझ्न सके भए त अमर हुने वरदान माग्नै पर्दैन, अमर हो भने थाहा हुन्थ्यो पहिलेदेखि। तर उसलाई के गर्नु छ, आत्मालाई अमर बनाउनु छैन, आत्मालाई अमरै भने शरीरलाई अमर बनाउनु छ। तर शरीर त जसको जन्मेको छ मर्न निश्चित हो नि। ब्रह्माजीले भने सुन भाइ, म आफै त अमर छैन, तँलाई के अमर बनाउने वरदान दिनु? मेरो आफ्नो आयु छ। गीताको 8:14 भनेको छ ब्रह्माजीको आयु कति भनेर, सहस्त्र युग पर्यन्तम अहर्यत ब्रह्मणो विदो रात्रि युग सहस्त्रान्तम तेहो रात्र विदो जना। यस्ता 1000वटा दिव्य युगहरू बितेपछि ब्रह्माजीको एक दिन सिद्धिन्छ। त्यस्तो किसिमको 365 दिनको 1 वर्ष हुन्छ ब्रह्माजीको, र 100 वर्ष ब्रह्माजी बाँचेपछि ब्रह्माजी पनि मर्न पर्छ। मतलब शरीर त्याग गर्नु पर्छ। आत्माको त कहिले पनि मृत्यु हुँदैन। नैनम छिन्दन्ति शस्त्राणि न नम दहति पावक। न शस्त्रले मार्न सक्छ न केले मार्न सक्छ। ब्रह्माजीले म त स्वयं अमर छु, मेरो आयु छ भने तँलाई कसरी अमर हुने वरदान दिनु? अब यो रावण त हिरण्यकशिपुकै अवतार त हो। त्यस कारणले हिरण्यकशिपु चाहिँ बुद्धि लाउनको लागि काम चाल्दै उसले पहिलेदेखि पुरा नोट रेडी गरिराखेको छ। हिरण्यकशिपु जस्तो भित्र बाहिर के मागेको थियो नि, अब भित्र बाहिरमा जस्तो पुरानो जमाना हो, नयाँ मतलब एडभान्स सिस्टम हो नि त। त्यस कारण रावणले के वरदान माग्यो, हेर्नुहोस् मलाई देवताहरूले मार्न नसकुन्, ओके, नागहरूले मार्न नसकुन्, ओके, किन्नरहरूले मार्न नसकुन्, ओके, यक्षहरूले मार्न नसकुन्, ओके, राक्षसहरूले मार्न नसकुन्, ओके। अब जति पनि ब्रह्माजीको सृष्टिमा भेराइटिजहरू छ नि, 84 मिलियन स्पिसिज अफ लाइफ, हरेकको नाम उसले चाहिँ लिस्ट गरिदियो। यो 84 लाख योनि मध्ये कुनै पनि 84 लाख मध्ये कसैले पनि मलाई मार्न नसकोस् भनेर वरदान माग्यो। तर उसले आफैले है जानी यो अब हेर्नुहोस् है, मूर्ख धेरै धेरै विनाशकाले विपरीत बुद्धि भन्छ होइन।
उसले आफैले के भने यो 84 लाख मध्ये कसैले मलाई मार्न नसक्छ यो त्यो वरदान म चाहन्छु तर एउटा चाहिँ तपाईँले मलाई प्लिज एउटा प्रार्थना म गर्छु के भन्दाखेरि चाहिँ यो मनुष्यले मलाई मार्न नसकोस् भन्ने वरदान चाहिँ मलाई नदिनु प्लिज। अरे किन यो मनुष्यलाई चाहिँ छोडिदिनु किन किनकि मनुष्यले मलाई मार्न सकोस् भनेर वरदान माग्नु भनेको मेरो बेइज्जत हो। उसले यो रावणले मनुष्यलाई यस्तो इन्सिग्निफिकेन्ट यस्तो तुच्छ सम्झिन्थ्यो यस्ता मनुष्यले मलाई मार्न नसकुन् भनेर माग्नु भनेको मेरो जो बेइज्जत हो भनेर सोच्थ्यो। त्यस्तो किसिमको सोच उसको मनुष्यले मलाई नसकुन् भनेर मलाई वरदान नदिनुहोस् तपाईँले किन यस्ता मनुष्यलाई त मलाई धुलो पिठो पारिदिइहाल्छु कि भन्ने भावना। जस्तो यो कस्तो इक्जाम्पल हो जस्तो कसैले चाहिँ मलाई एउटा कमिलाले आएर नगोदोस् है भनेर कसैले वरदान माग्छ मार्दैन नि त्यो अवश्यले गोद्दैन कमिलाले के गोद्ला मलाई कि एउटा खुट्टाले टिजेर मारिदिइहाल्छु नि भन्ने भावना छ नि त। हो त्यस्तो जस्तो तुच्छ सम्झिन्छ मान्छेले कमिलालाई त्यस्तै रावणले मनुष्यलाई त्यस्तै तुच्छ सम्झिन्थ्यो। यस्ता मनुष्यले मलाई के गर्छ तिनीहरूको त रगत चुसी खान्छु म यस्ता मनुष्यले मलाई के त्यसैले मनुष्यले मार्न नसक्यो भने म वरदान नदिनुहोस् भनेर उसले जानी आफ्नै खुट्टामा के गर्यो मन्चर हान्यो र यसरी वरदान प्राप्त गरे। अब कुम्भकर्णको पालो वरदान माग्ने। अब कुम्भकर्णले वरदान माग्न लाग्ने देवताहरू पहिले सतर्क भएर गएर चाहिँ सुरुमै गएर ब्रह्माजीलाई प्रार्थना गरे लौ ब्रह्माजी यो वरदान दिनुभन्दा अगाडि हाम्रो कुरा सुन्नु सक्छिन् के कुरा सुन्ने भन्दाखेरि उहाँले भन्नुभयो कि यो कुम्भकर्ण यो जन्म लिइसकेपछि नै यत्रो ठुलो आकारमा जन्मेको छ अहिले यत्रो ठुलो शरीर छ यसको यसले कुनै वरदान पाएको छैन सारा विश्वमा आतंक मचाएको छ यसलाई खानेकुरा पुगिरहेको छैन सब थोक खान्छ सर्वभक्षी छ भनेपछि यसले वरदान पायो भने कति उत्पात मचाउला त्यस कारणले यसलाई वरदान दिनलाई एकदम सावधान भएर दिनुपर्छ तपाईँले। ओ ठिक छ के गर्ने त भनेपछि ब्रह्माजीले आफ्नो पत्नी सरस्वतीलाई बोलाएर कुम्भकर्णको जिह्वामा बस्ने आज्ञा दिनुभयो र कुम्भकर्णलाई माग्ने इच्छा के थियो भन्दा इन्द्रासन माग्ने इच्छा थियो। इन्द्रासन मलाई चाहिएछ भने माग्ने इच्छा थियो तर सरस्वती देवी गएर उसको जिब्रोमा पडक्कसँग हडबड गरिदिनु भयो र कुम्भकर्णले के भने ब्रह्माजी मेरो तपस्याको बदलामा तपाईँले मलाई निन्द्रासन दिनुहोस् भनेपछि म सधैँभरि सुतिराख्न पाऊँ भनेर वरदान मागे र ब्रह्माजीले पनि तुरुन्त तथास्तु जस्तो भन्यो त्यस्तै होस् भनेर भनिदिइहाल्नु भयो। अब त्यसपछि सरस्वती देवी त्यो जिब्रोबाट निस्किनु भयो। त्यसपछि कुम्भकर्ण अरे के मागेँ मैले यो यत्रो वर्षसम्म मैले चाहिँ भोजन नगरिकन बसेँ मेरो लागि कत्रो तपस्या हो त्यो थाहा छ भोजन नगरिकन बस्नु भनेको यत्रो वर्षसम्म अनि त्यो सारा तपस्याको फलस्वरूप मैले के वरदान पाउने र त भन्दाखेरि सधैँभरि सुतेर बस्नुपर्ने होइन मलाई यो चाहिएको छ मागेपछि माग्यो भाइ सिधै है तेरो चान्स गयो चाहिँ लाग्छ। त्यसपछि अरूले पनि धेरै अनेक वरदान मागे र अन्तिममा जब विभीषणको पालो आयो विभीषणले के माग्नु भयो त विभीषणले त भगवानको भक्ति माग्नु भयो किनकि वास्तवमा देवताहरूले हामीलाई दिन सक्ने सबभन्दा ठुलो वरदान भनेको भगवानको भक्ति हो। त्यस कारणले हामीले कुनै देवताले चाहिँ वरदान लिउँ न भनेर प्रार्थना गरिहाल्नु भयो भने पनि हामीले माग्नुपर्ने वस्तु के हो ऐनन्द तनुजा किङ्कराम पतितां मां विषमे भवां भुदो कृपया तव पाद पङ्कजा स्थितधुली सदृशं विचिन्तया। हे भगवान मैले जन्म जन्मान्तरसम्म हजुरलाई बिर्सेर यो भौतिक संसारमा अनेक कष्ट दुःख पीडा पाएर यो संसारमा कतिचोटि घुमेँ कति दुःख पाएँ कतिचोटि चाहिँ यो भवसागरमा डुबेको छु। त्यस कारणले करुणा गरेर हजुरले कृपा गर्नुहोस् र मलाई हजुरको चरण रुज तुल्य सम्झेर हजुरको चरणार बिन्दुमा स्थान दिनुहोस्। यो वास्तविक भगवानलाई प्रार्थना गर्नु पर्यो हामीले। प्रियनन्द कुमार यो दुखी विषम सागरमा पर्यो भने करुणा गर हे कृपा गरी चरणैको कर्णदास सम्झे। हे भगवान म त हजुरको नित्य दास हुँ तर कुनै कारणवश यो जन्म र मृत्युको दुःख सागरमा परेको छु त्यस कारणले करुणा गरेर मलाई यो भवसागरबाट उद्धार गर्नुहोस् र चरण रजतुल्य सम्झेर चरणार बिन्दुमा स्थान दिनुहोस्। यस्तो किसिमको प्रार्थना हामीले भगवानसँग गर्नुपर्छ। र योभन्दा अगाडिको श्लोकमा त झन् सुन्दर न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनीश्वरी भवतार भक्ति रहित कि भगवानको अहितकी भक्तिसँग प्रार्थना गर्नुपर्छ। विभीषणले प्रार्थना गरेर ब्रह्माजीले वरदान दिनुभयो र यस्तो शक्ति प्राप्त गरिसकेपछि रावणले के गर्यो सारा विश्वमा आतंक मचाउन लाग्यो। पहिला गएर त्यो कुबेरलाई ओए तेरो यो लङ्कापुरी खाली गरिहाल्दा सुनको लङ्का खाली गर यो राक्षसहरूको राजधानी बन्छ अब
भनेर कुबेरलाई त्यहाँबाट बाहिर निकाल्नु भयो। उसको अपमान गर्नको लागि उसको पुष्पक विमान पनि कब्जा गर्यो रावणले, र त्यही पुष्पक विमानमा सारा विश्व ब्रह्माण्डभरि भ्रमण गरेर अनेक अनेक उत्पात मचायो, अनेक अनेक उत्पात मचायो, र सारा व्यक्तिहरूलाई परास्त गर्दै युद्ध गरेर जित्ने, सबैलाई दुःख दिने, देवताहरूलाई बन्दी बनाएर राख्यो। उसको पुत्र पनि महाशक्तिशाली थियो, जसको नाम मेघनाथ थियो, जसको जन्म हुँदाखेरि मेघको आवाज आएको थियो, मेघनाथ। र पछि इन्द्रलाई पनि परास्त गरेर पिताश्रीको चरण कमलमा राखिदिए, त्यस कारण उसको नाम इन्द्रजित राखिदिए, इन्द्रलाई जितेको कारणले गर्दा। र देवताहरू उसले आफ्नो कारागारमा थुनेर राखेको थियो रावणले, सारा देवताहरूलाई। कति शक्तिशाली हामी सोच्न सक्छौँ। त यसरी रावणको वर्चस्व सत्ता एकदम ठुलो हुँदै गयो, र अनेक अनेक श्रापको प्रसङ्गहरू पनि छ। कसरी उनले श्राप प्राप्त गरे, मर्नको लागि आफ्नो बाटो चाहिँ कसरी बनाए। जस्तो कि शिवजीको दर्शन गर्न जाँदाखेरि एकजना अत्यन्त सुन्दर युवती तपस्या गरेर बसिरहेकी थिइन् हिमालयको बिचमा, र ती युवतीलाई देखेर रावणको मनमा ती युवतीलाई भोग गर्ने इच्छा भयो, र उसले चाहिँ के गर्यो, त्यो बरफलाई पगालेर तिमी को हो भनेर सोध्नु थाल्यो। अनि ती युवतीले भन्नुभयो, मेरो नाम वेदवती हो, र म भगवान् विष्णुलाई आफ्नो पति रूपमा प्राप्त गर्नको लागि यहाँ तपस्या गर्नमा रत छु भनेर भने। अरे विष्णुको नाम सुन्ने बित्तिकै अत्यन्त रिसाएर रावणले भन्यो, किन त्यो विष्णुको तपस्या गर्नु पर्यो? म तिम्रो अगाडि छु, विश्वको ब्रह्माण्डको विजेता म छु, त्यो विष्णुले तिमीलाई के दिन सक्छ? खै विष्णु देखाऊ, यहाँ छ विष्णु भनेपछि त राक्षस त्यहाँबाट निस्किहाल, म भगवान् विष्णुको तपस्यामा लिन्छु, मलाई डिस्टर्ब नगर भनेपछि, या त तिमी मसँग राजी खुसी भएर तिमीलाई म सारा संसारको सुख दिन सक्छु, लङ्काको राजधानी मसँग सुनको लङ्का चाहिँ तिमीलाई के को कमी रहेछ होइन? वेदवतीले मान्नु भएन, तर अत्यन्त रिसाएर के गरिन्, रावणले भन्यो, अब तिमी यहाँ स्वेच्छाले मेरो पत्नी बना, होइन भने म जबरजस्ती पनि गर्न सक्छु भनेर उसले आफ्नो हात लगायो। वेदवतीको जुन जटा थियो नि, त्यो तपस्या गर्दा गर्दा उहाँको कपाल सबै जटा भइसक्यो, त्यो कपाल जटामाथि उसले समातेर तान्न खोज्यो, तर वेदवतीले आफ्नो तपस्याको फलले आफ्नो हातलाई तलवार जस्तो धारिलो बनाएर आफ्नो कपाललाई काटिदिनु भयो, र रावणलाई के भन्नुभयो, रावणको हातमा त कपाल मात्रै पर्यो, अरे के हो यस्तो? यो आश्चर्य लाग्यो, र के भन्नुभयो, दुष्ट तैँले मलाई स्पर्श गरिस्, मेरो शरीरलाई अपवित्र बनाइस्, अब यो अपवित्र शरीरलाई म भगवान् विष्णुको सेवामा अर्पण गर्न सक्दिनँ, यस क्षणमा म आफ्नो शरीरलाई त्याग गर्छु, तर एउटा कुरा तैँले सम्झिराख, अर्को जन्म म स्वयं तेरो मृत्युको कारणबाट जन्मिनेछु भनेर वेदवतीले श्राप दिनुभयो। र आफ्नो शरीरभित्रको जुन अग्नि तत्त्व छ, जस्तो हाम्रो शरीरभित्र विभिन्न तत्त्वहरू हुन्छन्, भूमि, आपो, अनलो, वायु, खम, मनो, बुद्धि रहेको छ, अहङ्कार इति विभिन्न प्रकृति र सदा। त त्यसमध्ये जुन अग्नि तत्त्व छ, जस्तो हाम्रो बडीमा धेरै म्याक्सिमम के छ अहिले, वाटर छ नि, पानी 70% पानी छ, तर त्यो हामीले पर्सेन्टेजलाई घटबड गर्न मिल्छ, कहिले पानीको पर्सेन्ट धेरै, कहिले भूमिको पर्सेन्ट धेरै, कसरी। सो देवताहरूको शरीरमा चाहिँ आकाशको मात्रा धेरै हुन्छ। सूर्यलोकमा बस्ने जति पनि लिभिङ एन्टिटिजहरू हुन्छ उनीहरूको चाहिँ अग्नि तत्त्व धेरै हुन्छ। जस्तो ठाउँमा बस्नुपर्छ उनीहरूको त्यस अनुसारको शरीर हुन्छ कि। त्यही मान्छे सूर्यलोकमा कोही बस्दैन भन्छन् व्यक्तिहरूले, तर त्यहाँको बस्ने व्यक्तिहरूको शरीर केले बनेको हुन्छ, म्याक्सिमम पर्सेन्टेज उनीहरूको शरीरमा के हुन्छ, अग्नि तत्त्व हुन्छ। जस्तो आकाशमा देवताहरू किन उड्न सक्छ, किनकि उनीहरूको शरीरमा आकाश तत्त्व धेरै छ, त्यस कारणले देवताहरू उड्न सक्छन्। जसको शरीरमा जुन तत्त्व धेरै हुन्छ, त्यस जस्तो हामीलाई पानीभित्र डुबेर बसिराख्न हामीलाई अप्ठ्यारो हुन्छ, तर माछाहरूलाई गाह्रो हुँदैन, किनकि उहाँहरूको वाटर पर्सेन्टेज अझै धेरै छ कि हाम्रोभन्दा शरीरमा। त्यस कारणले उहाँले के गर्नुभयो, वेदवतीले आफ्नो शरीरभित्रको जुन अग्नि तत्त्व थियो त्यो अग्नि तत्त्वलाई वृद्धि गर्नुभयो, र किनकि त्यो तपस्याद्वारा हामीले त्यो कन्ट्रोल गर्ने मिल्छ, यो तत्त्वहरूलाई हाम्रो शरीरभित्रको यो बडीली ब्यालेन्सहरूलाई हामीले नियन्त्रण गर्न सकिन्छ, र आफ्नो अग्नि तत्त्वलाई बढाएर उहाँले आफ्नो शरीरलाई खरानी बनाएर भस्म गरिदिनु भयो, र उनै वेदवती चाहिँ पछि माता सीताको रूपमा जन्मग्रहण गर्नुभयो। त रावणले यसरी चाहिँ दुष्फल भयो। पछि रम्बाले पनि श्राप दिइन् उनलाई, रम्बासँग पनि त्यस्तै किसिमको काण्ड भएको थियो। अरू धेरैसँग यस्तो रावणको चर्चा परिचय, तर रावणको चर्चा परिचयलाई यहीँ छोडेर हामीहरू अयोध्या जान्छौँ, जहाँ दशरथजीको राज्य शासन चलिरहेको छ। र दशरथजी अत्यन्त सुन्दर सुशासक राजा हुनुहुन्थ्यो, आफ्नो प्रजालाई हरेक किसिमको व्यवस्था गर्नुभएको थियो। उहाँको राज्यको वर्णन गरेर रामायणमा वर्णन गरेको छ। ब्राह्मणहरू सम्पूर्ण वेदका ज्ञानी थिए, क्षत्रियहरू अत्यन्त चाहिँ शक्तिशाली थिए, र वैश्यहरूमा कसैमा पनि धनको कमी थिएन। उहाँले गोरक्षा गर्नुहुन्थ्यो, कृषि गर्नुहुन्थ्यो, सबै व्यवस्था थियो, अनि शूद्रहरू पनि सबै सुखी थिए। त्यहाँ यस्तो किसिमको सुन्दर राज्य शासन थियो। तर महाराज दशरथले सबै थोक राम्रोसँग व्यवस्था गर्दा गर्दै पनि उहाँको मनमा एउटा दुःख कष्ट थियो। के दुःख थियो भने मनमा लागिरहेको थियो कि मेरो घरमा एउटा पुत्र छैन, मैले एउटा उत्तराधिकारी यो राज्यलाई दिन सकिरहेको छैन।
त्यसकारणले मनमा अत्यन्त चिन्तित हुनुहुन्थ्यो र उहाँले गएर के गर्नुभयो आफ्नो गुरुदेवको शरणमा पर्नुभयो। जब जब हामीलाई मनमा समस्या पर्छ, कष्ट पर्छ, दुःख पर्छ, समस्या पर्छ, हामीले कसलाई गएर व्यक्त गर्नुपर्छ? गुरुदेवलाई। किनकि छिमेकीले त तपाईँसँग आँसु झरालेर सोध्छ के भयो, दुःख पऱ्यो, कष्ट पऱ्यो भनेर सोध्छ, अनि त्यसपछि बाहिर गएर समाजमा फेरि त्यही कुरा चाहिँ सबैलाई फैलाइदिन्छ अनि हाँसो उडाउँछ। त्यस कारणले दुःख पर्दा, समस्या पर्दा कहिले पनि छिमेकीलाई नसुनाउनुहोस्। कसलाई सुनाउनुहोस्? गुरुदेवलाई सुनाउनुहोस्, भगवान्लाई सुनाउनुहोस्। उहाँले पनि के गर्नुभयो, आफ्नो गुरुदेव वशिष्ठ मुनिलाई यो दुःखको कुरा सुनाउनु भयो र वशिष्ठ मुनिले उहाँलाई आग्रह गर्नुभयो कि तपाईँले ऋष्यशृङ्ग नाम गरेका ऋषिलाई खोजेर लिएर आउनुहोस्। वास्तवमा यो ऋष्यशृङ्ग दशरथ महाराजकै ज्वाइँ हुनुहुन्थ्यो। पहिला माता कौशल्याको गर्भबाट एकजना पुत्री प्राप्त गर्नुभएको थियो, जसलाई उहाँले रोमपाद राजालाई दिनुभएको थियो र उनी रोमपाद महाराजले चाहिँ के गर्नुभएको थियो, त्यो शान्ता भन्ने छोरी, दशरथ महाराजको छोरीलाई चाहिँ आफ्नो घरमा पाल्नु भएको थियो र उनीको विवाह भएको थियो ऋष्यशृङ्ग ऋषि, जो चाहिँ एउटा हरिणको गर्भबाट जन्मेको थियो। त्यो अब कथा एकदम विस्तारित छ, जसमा हामीहरू जान्दैनौँ डिटेलमा, होइन। त्यो पनि अत्यन्त सुन्दर कथा छ, कसरी ऋष्यशृङ्गको जन्म भयो, कसरी र उहाँलाई कसरी चाहिँ लिएर आइयो, कसरी विवाह भयो। त ऋष्यशृङ्ग ऋषि अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो, अत्यन्त विद्वान हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा अखण्ड ब्रह्मचर्यको निर्वाह गर्नुभएको थियो र पछि उहाँको विवाह भयो शान्तासँग, भगवान् रामचन्द्रको दिदीसँग। र उनीले आएर यज्ञ सम्पादन गर्नुभयो। सारा विश्व ब्रह्माण्डभरिका सबै राजालाई आमन्त्रण गरियो र यज्ञको तयारी गरियो। अब त्यो यस्तो विशेष यज्ञ थियो, सारा विश्वका राजाहरूलाई बोलाइएको थियो र अलग अलग राजाहरूको लागि अलग अलग महल निर्माण गरेर सुन्दर व्यवस्था गरियो। सबै ठाउँमा यज्ञको तयारी गरियो र अन्तिममा यज्ञ सुरु गर्नुभयो ऋष्यशृङ्ग ऋषिले र त्यसमा आहुति दिँदै जानुभयो। हरेक देवताको लागि आहुति दिँदै जानुभयो र सबै देवताहरू प्रकट भएर आफ्नो आहुति आह्वान गर्दै थिए। र योभन्दा अगाडिको घटना रामायणमा वर्णन छ कि देवताहरू एक समयमा त्यो रावणको आतङ्कले गर्दा अत्यन्त पीडित भएर एकचोटि ब्रह्माजीलाई प्रार्थना गर्न गएका थिए। जस्तो कृष्णको अवतार हुँदा पनि देवताहरूले जस्तो प्रब्लम परेको थियो, यो हरेक युगको सम्भवामी युगे युगे, हरेक युगको यो रिपिटेटिभ लीला हो। देवताहरूलाई जब जब कष्ट पर्छ उनीहरू के गर्नुहुन्छ, भगवान्लाई प्रार्थना गरेर जानुहुन्छ। किनकि जब जब होए धर्म की हानि, बडे अधम असुर अभिमानी, तब तब धरे प्रभु विविध शरीरा, हरहि कृपा निधि सज्जन पीडा। रामायणमा यस्तो वर्णन छ कि देवताहरू सबै ब्रह्माजीलाई प्रार्थना गरे। ब्रह्माजीले भन्यो म केही गर्न सक्दिनँ, शिवजीलाई सोधौँ। शिवजीले के भन्नुभयो, भगवान्लाई को शरणमा जानु बाहेक अरू केही उपाय छैन। र शिवजीलाई कसैले सोधे, भगवान् कहाँ हुनुहुन्छ त? कहाँ भगवान्लाई प्रार्थना गर्न जाने? कहाँ गएपछि भगवान्लाई भेटिन्छ? भनेपछि शिवजीले भन्नुभयो, हरिव्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होइ में जाना। हरि त सर्वत्र व्याप्त हुनुहुन्छ, हरेक कणमा हुनुहुन्छ। यस्तो कुनै ठाउँ छैन जहाँ भगवान् हुनुहुन्न। तर जहाँ भक्तले प्रेमपूर्वक भगवान्लाई बोलाउँछ त्यहाँ भगवान् प्रकट हुनुहुन्छ। त्यसकारण सबैजनाले देवताले प्रार्थना गरे र भगवान्ले के गर्नुभयो, निर्देशन दिनुभयो, म चाँडै नै दशरथ महाराजको घरमा जन्म लिनेवालामा छु। त्यसकारणले सारा देवताहरूले पनि मेरो लीलामा सहायता गर्नको लागि बानर परिवारमा, बाँदरहरूको परिवारमा तिमीले जन्म लिनु। आफ्नो सम्पूर्ण शक्तिको साथ, आफ्नो एबिलिटी, आफ्नो क्षमताको साथ रूप परिवर्तन गर्न सक्ने, ठुलो हुन सक्ने, सानो हुन सक्ने, यस्ता अनेक अनेक शक्तिहरूका साथमा तिमीहरू बाँदरहरूको खानदानमा जन्म लिऊ र मेरो लीलामा तिमीले सहायता गर्नुपर्छ भनेर आदेश दिनुभयो। र सबै देवताहरू पनि के भयो, बानर परिवारमा जन्म लिए। त्यसमध्ये जस्तो कि अब इन्द्र चाहिँ सुग्रीवको रूपमा आउनुभयो, अनि हाम्रो सूर्यदेव बालीको रूपमा आउनुभयो, होइन, सूर्यको अंश बाली हो। र हनुमानजी शिवजीको अंश हुनुहुन्छ, अथवा पवनदेवको पनि अंश मानिन्छ, पवन तनय बल पवन समाना, होइन, र शिवजीको पनि अंश हुनुहुन्छ। यसरी सबै बाँदरहरूको रूपमा चाहिँ देवताहरू प्रकट भएर आउनुभयो भगवान् रामको सहायता गर्नको लागि। र यता यज्ञमा आहुति दिँदैछ र आहुति दिँदा दिँदै दिँदै सबै देवताहरू प्रकट भएर त्यो आहुति स्वीकार गर्दै थिए। त्यसै क्रममा के भयो त, अन्तिममा त्यो यज्ञ कुण्डबाट एउटा दिव्य पुरुष प्रकट भएर आउनुभयो। यो दिव्य पुरुष अरू कोही नभएर यो आध्यात्मिक जगतमा सारा इन्जिनियरिङ जसले गर्नुहुन्छ नि, जस्तो हाम्रो यहाँको इन्जिनियर विश्वकर्मा भने जस्तो यो लोकको यो स्पिरिचुअल वर्ल्डको इन्जिनियर जो हुनुहुन्छ उनीहरू विश्वक्सेन भन्छ है। विश्वक्सेन भनेको सबै कुरा व्यवस्था गर्ने, आध्यात्मिक लोकको चाहिँ सबै कुरा अर्गनाइज गर्ने व्यक्तित्व भनेको विश्वक्सेन हो।
उहाँ स्वयं प्रकट भएर आउनुभयो। उहाँ एकदम ठुलो त्यो अग्निकुण्डबाट अत्यन्त ठुलो त्यो आगोबाट एकदम माथि पहाड जस्तो ठुलो बोल्न थाल्यो र त्यो आगोभित्रबाट एउटा पर्वताकार व्यक्तित्व प्रकट हुनुभयो। उहाँको शरीर एकदम निलो न निलो वर्णको थियो। अनि कम्मरमा उहाँले पहेँलो पिताम्बरको धोती लगाउनु भएको थियो। अनि त्यसपछि अत्यन्त सुन्दर सुनको जस्तो मुकुट लगाउनु भएको थियो। कानमा चम्काउँदा चम्किला चाहिँ कुण्डलहरू लगाउनु भएको थियो र उहाँले आफ्नो हातमा अमृतको घडा लिएर आउनु भएको थियो, जुन अमृत चाहिँ पायस अन्नको रूपमा थियो। पायस अन्न भनेको के हो? दुधमा जुन चामल पकाइन्छ नि त्यसलाई पायस अन्न भनिन्छ। त त्यो पायस अन्नको रूपमा ल्याएको अमृतलाई उहाँले ऋषसिंह ऋषिको हातमा दिनुभयो र त्यो ऋषसिंह ऋषिले यो राजाको पत्नीहरूलाई खिलाउनु, यसबाट पुत्र प्राप्ति हुन्छ भनेर आग्रह गर्नुभयो। र त्यस अनुरूप के भयो त, ऋषसिंह ऋषिको हातमा उहाँले के गरिदिनु भयो, त्यो पायस अन्न जुन चाहिँ अमृतको घडा थियो त्यो दिनुभयो। र त्यो पायस अन्न ऋषसिंह ऋषिले लगेर महाराज दशरथलाई दिनुभयो, यो पत्नीहरूलाई खिलाउनु भनेर। अब महाराज दशरथका पत्नीहरू छन् 3 जना। के नाम भन्दा कौशल्या, सुमित्रा र कैकेयी। 3टी पत्नीहरू थिए। अब खिरको भाँडालाई उहाँले 3 भागमा विभाजित गर्नुभयो र एउटा भाग दिनुभयो माता कौशल्यालाई, अर्को भाग दिनुभयो माता सुमित्रालाई र अर्को भाग दिनुभयो माता कैकेयीलाई। जसले उहाँले त्यो पायस अन्न प्राप्त गर्न लागिराख्नु भएको थियो, त्यतिकैमा के भयो त भन्दाखेरि आकाशबाट एउटा विशाल ठुलो चरा उडेर आएर सुमित्रा माताको जुन हातमा त्यो कचौरा थियो नि, त्यो कचौरालाई तुरुन्त चिलले च्याप्प समातेर आकाशमा उडाएर लिएर गयो। माता सुमित्रा हेरे, तर त्यो चिलले त्यो आकाशमा लिएर गएर उडाएर लिएर गयो कहाँ लिएर गयो। अब माता सुमित्रा रोकिरही हुनुहुन्छ। त्यतिकैमा त्यो चिलले त्यो लिएर गएर एउटा पर्वतको माथि गएर एउटा रुखमाथि विश्राम गर्यो। र जसै आफ्नो मुख खोल्यो, मुख खोल्ने बित्तिकै के हुन्छ, कचौरा त उसको मुखबाट खस्छ। त्यस कारण रुखमाथिबाट उसको त्यो कचौरा, त्यो खिर भएको अमृत भएको त्यो कचौरा उसको मुखबाट खसेर तल झरे त्यही रुखमाथि मुनि बसिराख्नु भएको थियो माता अञ्जना। र माता अञ्जनाको हातमा त्यो खिरको पात्र पर्यो र भागवत प्रसाद भनेर उहाँले त्यो खिरलाई पान गर्नुभयो र उहाँकै गर्भबाट जन्म भयो हनुमानजी की हनुमानको जन्म भयो। र अब समस्या त कसलाई परेछ, यता पो समस्या परेछ नि। अब माता सुमित्राको त के छैन, खिर छैन। अब के गर्ने लौ न, धर्म सङ्कटमा पर्नु भयो। त्यस कारणले अब उहाँ रुन थाल्नुभयो। तर माता कौशल्य भन्नुभयो, तपाईँ किन चिन्ता गर्नुहुन्छ, मैले पनि त खिर खाएको छैन नि। उहाँले के भन्नुभयो, आफ्नो भाग खिर आधी भाग दिनुभयो माता सुमित्रालाई। कसले? कौशल्याले। अनि कैकेयीले भन्नुभयो, म पनि के कम छु र, म पनि दिइहाल्छु नि, मैले पनि त खाएको छैन भनेर माता कैकेयीले पनि आफ्नो भागको आधा खिर दिनुभयो माता सुमित्रालाई। र माता सुमित्राले के प्रार्थना गर्नुभयो त भन्दाखेरि, तपाईहरु 2 जनाले यति मलाई माया गर्नुभएको छ, यति करुणा गर्नुभएको छ, हजुरहरूको कृपाले गर्दाखेरि मेरो खिर थिएन, तपाईहरुले आधी आधी दिनुभयो। त्यसकारणले मैले 2टा, तपाईहरु एकजनाको आधी आधी खाए नि त, 2 चोटि खाए नि त। यदि 2 चोटि खिर खानाले मेरो 2टा पुत्रहरू प्राप्त भए भनेदेखि मेरा 2टा पुत्रहरूलाई तपाईहरुको 2टा पुत्रको सेवामा म नियुक्त गरिदिन्छु ल भनेर उहाँले वचन दिनुभयो। त्यसकारणले कौशल्या माताको गर्भबाट जन्म लिनुभयो कसले? रामचन्द्र भगवानले। अनि कैकेयीको गर्भबाट कसले जन्म लिनुभयो? भरतजीले। अनि सुमित्राको गर्भबाट 2 जना बच्चा हुनुभएको को? लक्ष्मण र शत्रुघ्न। त्यसकारणले एउटा छोरा लक्ष्मणलाई कसको सेवामा लगाइदिनु भयो? रामको। अर्को छोरा शत्रुघ्नलाई कसको सेवामा लगाइदिनु भयो? भरतजीको। यो सुमित्रा माताको वचन यस्तो विशेष थियो। त भगवान रामचन्द्र गर्भमा आउनुभयो र तत्पश्चात समय बितिसकेपछि जब समय भयो, भगवान रामचन्द्र माता कौशल्याको गर्भबाट बाहिर प्रकट भएर आउनुभयो। र प्रकट हुँदाखेरि उहाँ कस्तो रूपमा हुनुहुन्थ्यो त? भगवान रामचन्द्र चतुर्भुज रूपमा प्रकट हुनुहुन्थ्यो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभृध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुभेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं। चतुर्भुज रूपमा भगवान प्रकट हुनुभएको थियो। कसको अगाडि? माता कौशल्याको अगाडि। र भगवान रामचन्द्रले उहाँको पूर्व जन्मको इतिहास सुनाउनु भयो। पहिला तपाईँ स्वयम्भू मनु हुनुहुन्थ्यो, माता शतरूपा हुनुहुन्थ्यो
र हजुरहरूले पुत्रको रूपमा मलाई प्राप्त गर्ने इच्छा राख्नुभएको थियो, त्यस कारणले म हजुरको पुत्र बनेर आएको भनेर भगवान्ले चाहिँ सबै कथा सुनाउनु भयो। अनि भगवान् त एकदम विशाल रूपमा प्रकट हुनुहुन्छ, 40 फुटभन्दा पनि ठुलो। अनि त्यसपछि माता कौशल्यले भन्नुभयो, सुन्नुहोस्, हामीले त तपाईँलाई पुत्रको रूपमा पो मागे त, तपाईँ त पिताश्री बनेर आउनुभएको छ होइन? 4 हातवाला कसैको पुत्र हुन्छ हुँदैन नि? अनि तपाईँ चतुर्भुज हुनुहुन्छ, कसरी हामीले पुत्र भने ढोका खोले भने सबैजना कस्तो खालको छोरा आयो भनेर सोध्दैन? यो 2टा हातलाई हराउनुहोस् भनेपछि भगवान्ले के गर्नुभयो अरे, अब 2टा हातलाई बाध्यतामा हटाउनु भयो। अनि त्यसपछि माताले भन्यो, अब त ढोका खोल्नुहोस्, सबैजना दर्शनको लागि उत्सुक भइरहेछन्। अनि माताले भन्यो, सुन्नुहोस्, यत्रो ठुलो 40 फुटको कसैको छोरा हुन्छ? हुँदैन नि, पहिला तपाईँ सानो हुनुहोस्। भगवान्ले भन्यो, सुन्नुहोस्, म तपाईँलाई माता भन्छु, तपाईँ मलाई छोरा भन्नुहोस्, म त जाँगर पनि यस्तै हो नि। त्यस कारणले भइगयो नि त, माता छोराको सम्बन्ध कहाँ हुन्छ यस्तो, सानो भन्नुहोस् भनेपछि भगवान् बाध्यताले के गर्नुभयो, अब सानो भन्नुभयो। माता पनि बोली सोमती डोली तात तजहु यही रूपा। भगवान्लाई माताले प्रार्थना गर्नु, यो रूपलाई त्याग गर्नुहोस्, यो चतुर्भुज रूप मलाई मन परेन, मलाई त सानो बच्चाको रूपमा तपाईँ चाहिन्छ भनेर प्रार्थना गर्नुभयो। अनि त्यसपछि भगवान्ले के गर्नुभयो, त्यो शरीर त्यो सानो पनि बन्नुभयो। अनि अब त ढोका खोल्नुहोस् माता भन्नुभयो। कहाँ ढोका खोल्नु, तपाईँ त कपडा लाएर बस्नुभएको छ, बच्चा जन्मिँदा कोही कपडा लाएर जन्मिन्छ, पहिला नाङ्गै भन्नुहोस्। अरे अब भगवान्ले भन्नुभयो, सानो त बनिसक्यो, अब के को लाज? भगवान्ले कपडा पनि खोलिदिनु भयो। अब भगवान् निर्वस्त्र हुनुहुन्छ, अब चाहिँ अब त ढोका खोल्नुहोस् माते भनेर प्रार्थना गर्नुभयो। तर माता कौशल्याले भन्नुभयो, तपाईँ त बुढो मान्छे जस्तो हाँसेर बसिरहनु भएको छ, बच्चा पनि यसरी हाँसेर बस्छ, रुन्छ नि बच्चा त, पहिला रुनु न अनि पो ढोका खोल्छु नि। लौन मलाई अब के गर्न लाउने भए। तो सुनी माता सुजाना रोदन ठाना होइ सुर भूप अनुपा। रामायणमा यस्तो विवरण छ कि भगवान रामचन्द्र रुन थाल्नु भयो अरे। अब सुनी माता सुजाना रोदन ठाना, भगवान रुन थाल्नु भयो। ये चरित जे गावे सो हरिपद पावे से न पढहि भवकुपा। तुलसीदासजी भन्नुहुन्छ, यो चरित्रलाई जसले गाउँछ, जसले सुन्छ नि, ये चरित्र जे गावे हरिपद पावे, उसले भगवान हरिको पद पाउँछ, त्यही न पढहि भवकुपा, ऊ फेरि यो भवकुपमा पर्नु पर्दैन अरे। यस्तो भगवानको जन्मको लीलालाई हामीले श्रवण गर्यौँ भने मात्रै पनि हामी भगवानको धाममा जान पाउँछौँ। र यसको प्रमाण भगवत गीतामा कृष्णले पनि दिनुभएको छ। 4:9 के भन्नुहुन्छ कि जन्म कर्म च मे दिव्यम एवं यो वेति तत्त्वता त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुना। हे अर्जुन, मेरो जन्म र कर्मको तत्त्वलाई जसले तत्त्व रूपमा बुझ्छ भनेदेखि उसले फेरि यो संसारमा जन्म लिनु पर्दैन, ऊ त निश्चित रूपमा मेरो धाममा आउँछ भनेर। त भगवानको यो सुन्दर जन्मलीला हो। र भगवानको बाललीलाको बारेमा खासै धेरै चर्चा हामीले वाल्मीकि रामायणमा पाउन सक्दैनौँ। अरू रामायण, तुलसी रामायणमा के छ बाललीलाको बारेमा, जस्तो काग भुसीबिस आउनुभएको थियो, खेल्नु भएको थियो, इत्यादि लीलाहरू छन्। तर वाल्मीकि रामायणमा चाहिँ विशेष गरी भगवान रामको लीला कहाँबाट सुरुवात हुन्छ त भन्दा, आदौ राम तपोवनादि गमनम हत्वा मृग काञ्चन। सुरुमै आदौ राम तपोवनमा जाने लीलादेखि रामलीला सुरु हुन्छ भनेर। मतलब भगवानको जस्तो कृष्णको धेरै बाललीला छ नि, कति के गर्नुभयो, पुतनलाई मार्नु, सक्टासुरलाई मार्नुभयो, दामोदर लीला गर्नुभयो। अनि त्यसपछि त्यति नभएर अगासुर, बकासुर, अरिष्टासुर, धेनुकासुर, बकासुर, अनेक असुरलाई मार्नु भएको छ, अनि के लीला गर्नुभएको छ। तर रामचन्द्र भगवानको चाहिँ त्यो बाल लीलाहरू त्यति धेरै हामीले पाउँदैनौँ। एउटा सुन्दर भजन एकजनाले गर्नुभएको छ, ठुमक चलत रामचन्द्र भन्ने भजन छ। त्यसमा चाहिँ भगवानले कसरी बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ भन्ने लीलाको वर्णन गर्नुभएको छ। तर भगवान रामको त्यति साह्रो बाल लीलाको बारेमा त्यति विस्तृत विवरण पाइँदैन। त्यस कारणले गुरु गृह पढन गयौ रघुरा यी अल्पकाल विद्या सब पाई। गुरुदेवको आश्रममा पढ्न जानुभयो र अल्पकालमै सम्पूर्ण विद्या प्राप्त गर्नुभयो। त्यस्तो सर्टकटमा छ कि। अब जस्तो कृष्णलीला हेर्न गयो भने त जस्तो सन्दीपुनी मुनिको आश्रममा जानुभयो, 64 विद्यालय 64 कलाहरूलाई चाहिँ 64 दिनमा सिकेर आउनुभयो भनेको छ। तर त्यहाँ एकदम डिटेलमा छ के लीला सिक्नुभयो। स रहस्यम धनुर्वेदो धर्मान न्यायम पतंसता तथा चान्विक सिक्किम विद्या राजनीतिम षड्विद्या के सिक्नुभयो। धनुर्विद्या सिक्नुभयो, राजनीति सिक्नुभयो, अनि बाँसुरी बजाउन सिक्नुभयो, अनेक पक्षीहरूको आवाज निकाल्न सिक्नुभयो, अनि हरेक के सिक्नुभयो। त्यो 64 कलाको विस्तृत विवरण भागवतमा पाउन सकिन्छ।
तर रामायणमा कस्तो छ भन्दा गुरु गृह पढन गयौ रघुराई अल्पकाल विद्या सब पाइ। थोरै समय सबै विद्या प्राप्त गरेर आउनुभयो सर्टकटमा, किनकि पछाडिको लीला एकदम विस्तृत छ नि त। त्यस कारण यस्तो चैतन्य चरितामृतमा पनि त्यस्तो छ। जस्तो वृन्दावन दास ठाकुरले चाहिँ के गर्नुहुन्छ, जस्तो नवद्वीपको लीलाहरू एकदम विस्तारमा भन्नुभएको छ, तर पुरीको लीलाहरू उहाँको छैन, त्यहाँ एकदम सर्टकटमा जस्ट हिन्ट मात्रै दिनुभयो। अनि कृष्णदास कविराज गोस्वामीले सिद्ध बुझेन, अनि महाप्रभुले उहाँलाई आदेश दिनुभयो, अनि भक्तले आदेश दिनुभयो, र उहाँले फेरि त्यो अगाडिको चैतन्य चरितामृत चैतन्य भागवतमा चाहिँ के छ, नवद्वीप लीलाहरू विस्तारमा छ, पुरीको लीला संक्षेपमा छ। अनि चैतन्य चरितामृतमा चाहिँ के छ, नवद्वीपको लीलाहरू चाहिँ सर्टकटमा राख्नु भएको छ, आदि लीलामा थोरै 2-3 अध्यायमा हल्का चर्चा गर्नुभएको छ। अनि पछि सन्यास पछिको लीलाहरू चाहिँ एकदम विस्तारमा उहाँले चाहिँ कृष्णदास कविराज गोस्वामीले चैतन्य चरितामृत राख्नुभएको छ। त्यस्तै गरी यो रामचन्द्र भगवानको चाहिँ के छ, सुरुवात कहाँ हुन्छ त भन्दा आदो राम तपोवनादि गमनम, उहाँ के गर्नुभयो, तपोवनमा जानुभयो। र वर्णन आउँछ एक दिनको कुरा कि विश्वामित्र मुनि चाहिँ राजा दशरथको घरमा आउनुभएको थियो, र राजा दशरथको घरमा विश्वामित्र मुनि आउने बित्तिकै हेर्नुहोस् है, राजाको कस्तो किसिमको सत्कार हुन्छ, रामायणमा एकदम डिटेलमा विवरण छ कस्तो किसिमको सत्कार गर्नुभयो। विश्वामित्र मुनि आएको देख्ने बित्तिकै महाराज दशरथले विश्वामित्र मुनिलाई हातमा समातेर भित्र लिएर आउनुभयो, आफू गएर स्वागत गर्नुभयो, र पहिला लगेर के गर्नुभयो, आफ्नो जुन सिंहासन छ नि, राजा बस्ने सिंहासन, मेन रोयल थ्रोन, त्यो रोयल थ्रोनमा लगेर विश्वामित्र मुनिलाई बसाउनु भयो, र हात जोडेर तल बसेर उहाँको चरण कमललाई धुनुभयो, अनि कपडाले पुस्नुभयो, अनि त्यसपछि उहाँलाई अर्घ्य दिनुभयो, आचमन दिनुभयो, मधुपर्क दिनुभयो, जति पनि षोडश उपचारहरू प्रदान गरिसकेपछि अनि हात जोडेर के भन्नुभयो, म हजुरको सेवक हुँ, यो सारा राज्य हजुरको हो, हजुरलाई जे इच्छा लाग्छ गर्नुहोस्, र म हजुरको सेवक हुँ, मैले के सेवा गर्न सक्छु, हजुरले के मलाई के आदेश दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। वास्तवमा यसबाट हामीले सिक्नुपर्ने अलिकति शिक्षा पनि छ कि कस्तो किसिमको हामीले व्यवहार गर्नुपर्छ साधु सन्तहरूलाई, भगवानको भक्तहरूलाई, विशेष गरी सन्यासीहरूलाई। यदि हामीले घरमा ल्यायौँ भनेदेखि कस्तो किसिमको चाहिँ सत्कार गर्नुपर्छ, भगवानको भक्तहरूलाई कस्तो किसिमको। उहाँले के भन्नुभयो अरे, आफ्नो घरको सबभन्दा उच्चतम सिंहासनमा ल्याएर विराजमान गर्नुभयो, र के भन्नुभयो, यो घर तपाईँको, यो राज्य तपाईँको, यो महल तपाईँको हो, मेरो केही पनि छैन, म त हजुरको प्रतिनिधि बनेर यहाँ सेवा मात्रै गरिरहेको छु, त्यस कारण हजुरको के इच्छा छ म पुरा गर्न सक्छु र मलाई भन्नुहोस् त भनेर प्रार्थना गर्नुभयो। त्यस्तो किसिमको प्रार्थना गर्नुभयो। र तत्पश्चात विश्वामित्र मुनिले यस्तो प्रार्थना, पैसकेछ नि ओके, यसलाई फेरि हामीहरू अगाडि लगेर त के भयो, विश्वामित्र मुनिलाई यस्तो प्रार्थना गरेपछि विश्वामित्र मुनिले भगवानसँग दशरथ राजालाई भन्नुभयो, पक्का हो मैले जे भने त्यही दिन्छौ त? अरे तपाईँ भन्नुहोस् न, म के सेवा गर्न सक्छु, म हजुरले जे भन्नुहुन्छ म त्यही गर्न सक्छु। भनेपछि विश्वामित्र मुनिले भन्नुभयो, सुन्नुहोस्, म अहिले चाहिँ एउटा यज्ञ गरिरहेको छु मेरो आश्रममा, तर यज्ञ गर्ने क्रममा विभिन्न किसिमका बाधा व्यवधानहरू आइरहेका छन्, र ती बाधा व्यवधानहरूको कारणले गर्दा मैले यो सम्पूर्ण रूपमा यज्ञ गर्न सकिरहेको छुइनँ, किनकि राक्षसहरूले आएर दुःख दिन्छन्, सताउँछन्। त्यस कारणले ती राक्षसहरूलाई मार्नको लागि मलाई तपाईँको पुत्र राम चाहियो, राम चाहिएको छ, म रामलाई लिएर गएर म यी सारा राक्षसहरूलाई मार्छु, अनि त्यसपछि म यज्ञ सम्पन्न गर्छु भन्ने सुने बित्तिकै दशरथलाई ओहो रोनु, म कसरी, मेरो एकमात्र प्राणनाथ राम भर्खरको बालक बच्चालाई कसरी लिएर जानुहुन्छ तपाईँ? म लिएर जान्छु, स्वयं मेरो चाहिँ अक्षौणी सेना जान्छ, सारा राक्षसलाई म हात धनुष लिएर मार्छु भनेर भन्नुभयो। तर भगवान का पिताश्रीले यस्तो अनुग्रह गर्दा पनि विश्वामित्र मुनिले मान्नु भएन, र अन्तिममा रामचन्द्रलाई लिएर जानुभयो। र वाल्मीकि मुनि बताउनुहुन्छ, राम भगवानलाई लिएर गएर उहाँले ताडका अनि सुबाहु मारिच लगायतका अनेक राक्षसहरूलाई मार्नुभयो। त्यसपछि उहाँले भगवान रामचन्द्रलाई लिएर गएर जनकपुरमा जानुभयो, सीताको धनुष भाँच्नुभयो, अनि त्यसपछि सीतासँग विवाह भयो, सम्पूर्ण राम लक्ष्मण भरत शत्रुघ्नको विवाह भयो, आउनुभयो, कैकेयी माताले वरदान माग्नुभयो, अनि रामचन्द्र भगवान जङ्गलमा जानुभयो, अनेक ऋषिहरूसँग भेटघाट गर्नुभयो, रावण आएको थियो, सीतालाई चोरेर लिएर गयो, भगवान राम पनि लङ्कामा गएर रावणलाई मार्नुभयो, अनि सीतालाई फर्काएर लिएर आउनुभयो, सिद्धो रामायण। अरे यति सिद्धेको रामायण अलिक विस्तारमा सुनाउनुहोस् न गुरुजी भनेर भनेको, त्यो चाहिँ म भोलि सुनाउँछु भनेर भन्नुभयो। आजको लागि हामीहरू रामायणको सत्रलाई यहीँ विश्राम दिन्छौँ, र समय परिस्थितिले साथ दियो भनेदेखि भोलि फेरि हामीहरू रामायण सुन्नेछौँ।
सम्पूर्ण भक्तलाई धेरै धेरै धन्यवाद छ। धैर्यतापूर्वक हजुरले रामायणको श्रवण गर्नुभयो र भोलि फेरि हामीहरू सायद समयले र परिस्थितिले साथ दियो भनेदेखि हामीहरू यो रामायणको अध्ययनलाई, रामायणको कथालाई निरन्तरता दिनेछौँ। हरे कृष्ण। शिल प्रभुपाद की, समेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्दी।